नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिन्हा। हामी हरेक हप्ता शुक्रबार साँझ छ बजे युट्युब च्यानलमा आउँछौँ, हाम्रो खेलकुदको युट्युब च्यानलमा आउँछौँ, र त्यसको केही दिनपछि हामी फेसबुकमा पनि हाम्रो यो भिडियोलाई अपलोड गर्ने गरेका छौँ। तपाईँहरूलाई थाहा छ, हामी खेलकुदका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, जसमा खेलाडी हुन सक्नुहुन्छ, प्रशिक्षक, खेलकर्मी हुन सक्नुहुन्छ। आज हामीसँग नेपाली फुटबलको एउटा लामो यात्रा तय गरिसक्नु भएको राष्ट्रिय फुटबल टिमका कप्तान गोलकिपर किरण चेम्जोङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ किरणजी। धन्यवाद दाइ। तपाईँको समय लिन त एकदम गाह्रो छ नि, अब बिजी स्केड्युल भएको भएर दाइ यस्तै। यसपल्ट चाहिँ अलिकति लक्की लक्की जुर्यो। अब फेरि सन्दर्भ पनि कति राम्रो परेको छ भने, तपाईँले विश्वकप छनौटको हामीले लास्ट म्याच यमनसँग खेल्यौँ, 2-2 भएको म्याच। हजुर, त्यो चाहिँ तपाईँको 100 खेल थियो खेल जीवनको। हजुर, कतिको इमोसनल हुनुभयो त्यो दिन? इमोसनल आफ्नो ठाउँमा थियो, बट म अलवेज भन्ने गर्छु कि एउटा प्राउडनेस अर्कै थियो, अर्कै छ। मैले भन्छु नि, अब नेसनल टिमको जर्सी लाउनु भनेको नै मेरो लागि प्राउड मोमेन्ट हो। सो म्याच हामीले जित्दाको भए अझै हामीलाई अझै इमोसनल भन्दा ह्याप्पी हुन्थ्यो होला, होइन? किनकि एउटा कन्ट्रीको लागि कन्ट्रिब्युट गर्नु पाउनु भनेको एउटा ह्युज थिङ हो मेरो लागि। सो इमोसनल भन्दाखेरि पनि म चाहिँ प्राउड चाहिँ थिएँ भनौँ न, मेरो कन्ट्रीको लागि मैले यत्रो कन्ट्रिब्युट गरेँ, अनि एउटा जर्सी लाएर मैले यत्रो लामो यात्रा तय गरेँ, र अब अनफर्चुनेटली हामीले लास्ट म्याच 2-2 खेल्नु पर्यो। द्याट वाज अ लिटल बिट मलाई चाहिँ अलिकति स्याड चाहिँ बनायो, हामी जित्न सक्ने चान्सबाट पनि। यस यस, बट ह्याप्पी थिएँ, जो प्राउड मुमेन्ट थियो मेरो लागि, एउटा कन्ट्रीको लागि यत्रो लामो कन्ट्रिब्युट गरिरहेछु। एन्ड अलवेज म भन्ने गर्छु कि नेपालको जर्सी लाउनु भनेको नै मेरो लागि इट्स अ बिग एचिभमेन्ट। अब एउटा यो कुरा छ नि त, जस्तो तपाईँ जुन ठाउँबाट तपाईँ बिलङ गर्नुहुन्छ, धनकुटाको राजारानीबाट, एउटा सामान्य परिवारबाट जन्मेर तपाईँको 100 खेल पनि तपाईँले चाहिँ साउदी अरबमा गएर यमन विरुद्ध खेलेर तपाईँको 100 खेल पुरा भयो भने नि, हजुर, यो त पहिलो हुनुभयो तपाईँ, होइन? एउटा जो नेपाली खेलाडीले चाहिँ नेसनल टिमबाट खेलेको त्यो अनुभव तपाईँले पहिलो गर्न पाउनुभयो, दोस्रो तेस्रो अरूले गर्लान्, तर पहिलो खेलाडी तपाईँ बन्नु भनेको त पहिलो हुनु त आफैमा एउटा प्राउड त यसै पनि हो नि। म प्राउड त आफ्नै ठाउँमा छ, तर पनि अब मैले बारम्बार भन्ने गर्छु कि कन्ट्रीको लागि रिप्रेजेन्ट गर्नु र जर्सी लाएर कन्ट्रिब्युट गर्नु नै त्यो नै अब ठुलो कुरा हो मेरो लागि चाहिँ। मलाई फेरि कहाँनिर सम्झना थियो भने 2008 तपाईँ हामी एउटै टुरसँगै गऱ्यौँ, होइन? फर्स्ट तपाईँको त्यो जर्नी त्यहाँबाट स्टार्ट भएको, तपाईँ कम्बोडियामा मकाउसँग सायद तपाईँ खेलेर, होइन? हजुर, मकाउसँग खेलेर तपाईँको यात्रा सुरु भएको, त्यसपछि तपाईँको चाहिँ तपाईँ इन्जोर्ड हुनुभयो तपाईँको त्यो बेलामा, यो चाहिँ बङ्गारा, होइन? हजुर, त्यसमा बङ्गारामा चाहिँ चोट लागेपछि तपाईँ टुर रोकेर फर्किनु पऱ्यो, त्यसपछि त लामो समय फुटबल नै भएन भएन। तपाईँले त कल्पना त के गर्नुभएको थियो होला र कि म 100 खेल पनि कुनै दिन खेल्छु भनेर, त्यो जर्नी स्टार्ट गर्दा त कसले सोच्छ होला र? त्यतिखेर त के पनि सोच त्यस्तो थिएन कि यस्तो खेल्छु, यति लामो खेल समयसम्म खेल्छु, कन्ट्रीको लागि यत्रो रिप्रेजेन्ट गर्छु भन्ने थिएन। त्यतिखेर त मलाई लागेको थियो कि अब, किनकि यङ एजमै अब मेरो फर्स्ट म्याच, आई वाज जस्ट 18 इयर्स ओल्ड, अनि अब डेब्यू म्याचमा अब सडन्ली त्यस्तो इन्सिडेन्ट हुँदाखेरि त लाग्थ्यो कि मलाई लाइक अब मेरो चाहिँ करियर नै सकियो, किनकि अब म्याच्योर थिइनँ, अनि अनम्याच्योर अलिकति, अनि तर पनि कोचदेखि लिएर सिनियर दाईहरूदेखि लिएर सागर दाई, राकेश श्रेष्ठ दाईहरू सबैले मोटिभेट गर्नुहुन्थ्यो। जस्तै बिहारजङ सर पनि म्यानेजर हुनुहुन्थ्यो, उहाँले पनि केही भएको छैन भन्नुहुन्थ्यो, र एट द एन्ड म त्यहाँबाट इन्जोर भएर ब्याक हुने बेलामा पनि कोच, हेड कोच थमस फ्लाट स्टिल रिमेम्बर, उहाँले पनि मलाई एउटा वर्ड दिएर मोटिभेट गर्नुभयो, युआर स्टिल यङ, टाइम छ, सो यु डोन्ट ह्याभ टु वरी इट भन्ने खालको भन्नुहुन्थ्यो। त्यस मोटिभेट गरेको थियो, बट स्टिल इन माइन्डमा चाहिँ अब यङ अब अनमेच्योर अभियसली धेरै कुरा प्ले भइहाल्छ। सो म त्यतिखेर चाहिँ मेरो आई थिङ्क करियर चाहिँ अब यहीँ हो, फिनिस भयो जस्तो फिल भयो। तर त्यतिमा सकिने रहेछ नि त, सकिने रहेछ, किनकि बिकज अफ आई थिङ्क मेरो डेडिकेसन, अनि मैले आई डोन्ट गिभ अप खालको मान्छे भएर, नेभर गिभ अप खालको माइन्ड भएको भएर पनि होला सायद अहिले यहाँ छु भन्नु। तपाईँलाई त्यो 100 खेल चाहिँ, अब भनौँ न म 100 खेल पनि खेल्छु होला भनेर चाहिँ कहिले तपाईँलाई लाग्यो कि अब नेसनललाई म 100 खेलमा पनि रिप्रेजेन्ट सायद गर्छु होला भन्ने चाहिँ कहिले फिल आयो? खेल्दै जाँदाखेरि मैले त अब काउन्ट पनि गरेको थिइनँ, होइन? अब काउन्ट गर्ने कुरा पनि हुँदैन। मैले 100 म्याच 100 एपिरेन्स पनि पुग्न लाग्यो भने मलाई पनि थाहा पनि थिएन, खेलिरहेको थिएँ। तर यो म्याचभन्दा बिफोर चाहिँ हाम्रो हिमेश दाईले मलाई
कल गर्नुभयो एन्ड आई वाज सक अनि दाइले भन्नुभयो तिम्रो त यो म्याच 100 एपिरेन्स रहेछ किरण भन्नुभयो ओके मलाई अनि मात्रै थाहा भयो मलाई थाहा नै छैन किनकि मैले भन्छु नि बारम्बार अब कन्ट्रीको लागि रिप्रेजेन्ट गरेको छु यो रेकर्ड त्यो रेकर्ड भन्दाखेरि पनि आइ एम जस्ट फोकस फर माई करियर अनि त्यस पछाडि गिभिङ 100% फर माई कन्ट्रिज द्याट्स इट अनि त्यही भएर पनि मैले त्यस्तो केही पनि सोचेको थिइनँ तर जब दाइले मलाई कल गर्नुभयो अनि चाहिँ मलाई थाहा भयो कि ओ मैले चाहिँ अब 100 एपिरेन्स पार गर्न लागेको रहेछु भन्ने चाहिँ मलाई फिल भयो अब नयाँ पुस्तालाई पनि एउटा इन्सपिरेसन एउटा मोटिभेसनको हिसाबले हेर्ने हो भने चाहिँ नेपालको कन्टेक्स्टमा भन्यो भने हामी त वर्षमा धेरै कम मात्रै इन्टरनेसनल म्याचेसहरू खेल्छौँ होइन अझ अहिले त अझ बढी हुन थालेको पहिला त त्यो पनि वर्षौँ कुर्न पर्थ्यो होइन त नेपाल जस्तो देशबाट खेलेर पनि 100 म्याच पुरा गर्न सकिन्छ यदि तपाईँसँग डिसिप्लिन छ र तपाईँ आफ्नो माथिल्लो लेभलमा खेल्न सक्नुहुन्छ भने एउटा इक्जाम्पल त तपाईँले सेट गर्नु भने त यस यस म त्यही भन्छु अब अपकमिङ जेनेरेसन न्यू अब न्यू लाइक फुटबल प्लेयर नेसनल प्लेयर बाबुहरूलाई चाहिँ अब इक्जाम्पल हुनुपर्छ एन्ड आई जस्ट वन्ट टु बी लाइक इक्जाम्पल अनि फर देम अनि अभियसली एज अ बिङ एथलिट डिसिप्लिन भनेको मोस्ट इम्पोर्टेन्ट टाइमिङ होइन टाइम इफ यु रेस्पेक्ट युर टाइम देन यु विल एचिभ युर गोल भन्ने खालको मेरो माइन्ड सेट भएर जानुपर्छ मेरो पनि त्यही छ टाइम भनेको यति इम्पोर्टेन्ट हो कि यो टाइम भनेको फर्केर आउँदैन कि सो यो सबै टाइमहरूलाई चाहिँ हामीले टाइमलाई टाइमको भ्यालु बुझ्नुपर्छ मस्ट थिङ भनेको टाइमको तपाईँले भ्यालु बुझ्नुभयो भने यु विल गेट एभ्रिथिङ टाइपकै हुन्छ सो अपकमिङ जेनेरेसनहरूलाई त्यही अब यस्तो खेलिरहेको छु स्टिल आइ एम वर्किङ हार्ड एभ्री डे होइन अहिले पनि जस्ट फिनिस माई जिम वर्कआउट देन डाइरेक्ट म लन्च गरेर तपाईँकोमा आइरहेको छु सो त्यही हो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ डिसिप्लिन भनेको एकदम इम्पोर्टेन्ट हुन्छ लाइफमा तपाईँहरू चाहे स्पोर्ट्स खेल्नुहोस् चाहे नन स्पोर्ट्स चाहे बिजनेस एनीवेयर के अब स्कुलिङ कलेजिङ सबै डिसिप्लिन इज मोस्ट इम्पोर्टेन्ट एन्ड टाइम सो यो टाइम चिजहरूलाई त्यही मैले चाहिँ एक्जाम्पल लिएर चाहिँ अपकमिङ जेनेरेसनहरूलाई चाहिँ अब तपाईँले भनेको चाहिँ इन्सपायर गर्न चाहन्छु अहिले पनि तपाईँसँग नेसनल टिममा खेल्नेहरू पनि अब जेनेरेसन वाइज हेर्ने भने पनि तपाईँभन्दा धेरै पछिको जेनेरेसन पनि आइसकेको छ तपाईँसँग खेल्नेहरूले पनि भनेको चाहिँ के सुन्छौँ भने किरण दाई चाहिँ हामीले सिक्नुपर्ने भन्ने कुरा चाहिँ सेल्फ डिसिप्लिनको कुरा हो चाहे तपाईँ प्रोफेसनली कतै इङ्गेज हुनुहोस् नहुनुहोस् तर तपाईँको आफ्नो काम चाहिँ छोड्नु हुँदैन होइन तपाईँको ट्रेनिङ हो भने तपाईँ ट्रेनिङ गर्ने भने ट्रेनिङ गर्ने तपाईँको दाइ त कहिले साइक्लिङ गइराख्नुहुन्छ कहिले ट्रेकिङ गइराख्नुहुन्छ कहिले कता गइराख्नुहुन्छ भन्नुहुन्थ्यो चाहे नेपालमा आएको बेलामा होस् अब नत्र खेलाडीहरू चाहिँ के भने अलिकति रेस्ट भयो कि अलिकति रिल्याक्स भएर होइन अलिक ब्रेक भयो कि रिल्याक्स भइहाल्ने खालको एउटा मुड हुन्छ तपाईँले चाहिँ आफूलाई त्यो कसरी तयार चाहिँ कसरी पार्नुहुन्छ मेन्टली अब थकाइ त तपाईँलाई पनि लाग्दो कहिले काहीँ अल्छी त तपाईँलाई पनि लाग्दो होइन यस अफकोर्स अब बिङ अ ह्युमन बिङ अब त्यो नर्मल हुने नै कुरा उठ्नु मन लाग्दैन बट एउटा कमिटमेन्ट हो आफूमा तपाईँलाई मैले मोटिभेट गरौँला वर्ल्डले बट एट द एन्ड इट्स डिपेन्ड अन यु होइन युर सेल्फ होइन अब मलाई पनि कसैले आएर किरण त यो गर्नुपर्छ त्यो गर्नु भन्ला बट मैले सुनिनँ भने मैले मेरो बडीले गरेन भने के अर्थ भयो सो म चाहिँ अब यस्तो खालको मान्छे पहिल्यैबाट कमिटमेन्ट मैले भने नि हजुरलाई अब एउटा डिसिप्लिन अनि अलिकति अब अघि तपाईँले फर्स्टमै भन्नुभयो बिलङ फ्रम अब स्मल भिलेज अनि दुःख भनेर सबै कुरा देखिसकेको सो मैले चाहिँ केही गर्छु फुटबलै खेलेर केही गर्छु भन्ने मेन्टालिटी पहिल्यैदेखि भइहाल्यो अनि अफकोर्स अब मेन्टालिटी मात्रै सेट गरेर तपाईँले अब फुटबल म खेल्छु भनेर मात्रै पनि हुँदैन एट द एन्ड मैले अघि भने नि इट्स डिपेन्ड अन युर सेल्फ होइन कसरी हाउ टु टेक भनेर एन्ड म चाहिँ कस्तो छु भने बरुन्द म लन्च डिनर खाइनँ भने आई फिल लाइक ओके मैले के आज डिनर गरिनँ आई डोन्ट माइन्ड टाइपको होइन खाइनँ ठिक छु बट डेमा मैले वान आवर अर वान एन आवर टु आवर मैले केही वर्कआउट गरिनँ भने चाहिँ मलाई के नपुगेको सेटिस्फेक्सनै मिल्दैन क्या ला मैले आज मैले खाइनँ मेबी मेरो बडी डिसब्यालेन्स हुन्छ होला आई विल बिकम लाइक फ्याटी गाई टाइपको मलाई फिल भइहाल्छ क्या मा मेन्टली नै मलाई टिक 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 हुन्छ नि हान्न थालेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ सो मेरो चाहिँ एउटा यो रेगुलर एउटा रुटिन टाइपको जस्तै भइसक्यो माइन्ड सेट कि बिङ अ एथलिट तपाईँको बडी चाहिँ सार्प र एथलिट राख्नुपर्छ देन ओन्ली यु क्यान प्ले अनि इन्जुरीबाट तपाईँ एकदम सेफ हुन सक्नुहुन्छ होइन त्यही भएर चाहिँ म चाहिँ जहिले
अफकोर्स अल्छी लाग्छ, तर अल्छी लाग्दा नो भन्ने खालको मलाई अलार्म जस्तो हुन्छ नि, मलाई चाहिँ नो यु हेभ टु वेक अप भन्ने खालको फिल चाहिँ अभियसली दिइहाल्छ माइन्डमा. अनि म एभ्री डे नै वर्कआउट गर्छु, चाहे अब झन् अब ट्रेनिङ ड्युरिङ सिजन त नो प्रब्लम होइन, अब ट्रेनिङ भइ नै हाल्छ टु टाइम. बट यस्तो अफ सिजनमै अहिले पनि मैले अब कहिले तपाईँले भन्नुहोस् साइक्लिङ भयो, आई लभ टु अब डु साइक्लिङ होइन, एडभेन्चरस थिङहरू, अनि फुटसलहरूमा गइरहेको हुन्छु जिउलाई अब एथलिट बनाउनुको लागि, फिट गर्नुको लागि, अनि इन्डिभिजुअल ट्रेनिङ गर्नु गइरहेको हुन्छु एन्फामा. अनि सो यसरी नै जस मलाई चाहिँ आफ्नो डिसिप्लिन यो भनेको सबै कुरा डिसिप्लिनमा आउँछ. सो कसरी चाहिँ सेल्फ फिटनेसलाई चाहिँ अलवेज फिट राख्ने बडीलाई भनेर चाहिँ म चाहिँ यसमा चाहिँ अलिकति एकदमै एटेन्सन छु भनौँ न. सामान्यतः तपाईँको दिन भनौँ न कसरी, अब तपाईँ अहिले घरमा हुनुहुन्छ यतिखेर चाहिँ होइन, अहिले ब्रेकमा हुनुहुन्छ, सिजनको ब्रेकमा हुनुहुन्छ, परिवारसँग पनि हुनुहुन्छ, तपाईँको जस्तो टाइमको रुटिन भनौँ न, सामान्यतया तपाईँको रुटिन कस्तो हुन्छ? अहिले अलिक चेन्ज भएको छ किनकि बिङ न्यू ड्याड, भर्खर 6 months भयो बेबी, एन्ड वाइफ मेरो अब अहिले जिम गइरहेको छ वर्कआउटको लागि, अनि मैले आई हेभ टु टेक केयर माई किड्स, बेबी किड्स. अनि मेरो रुटिन चाहिँ अहिले कस्तो हुन्छ भने मर्निङमा वर्क भयो, त्यसपछि आफ्टर द्याट ब्रेकफास्टहरू गऱ्यो, अनि त्यस पछाडि वाइफ जिम जान्छ, देन मेरो स्टार्ट हुन्छ मेरो जब, न्यू जब, बेबी हेऱ्यो, बेबीलाई टेक केयर गऱ्यो, त्यस पछाडि लन्चहरू बनाउँछु, मामुले घरको काम गरिसकिन्छ, अनि त्यस पछाडि म चाहिँ मेरो चाहिँ काम चाहिँ अहिले चाहिँ लन्च, म चाहिँ अहिले सेफ भएको छु पछिल्लो समय. सो अनि अहिले चाहिँ त्यस पछाडि म आफ्टरनुनमा चाहिँ बिफोर चाहिँ मैले मर्निङमा 6 to 8 ट्रेनिङ गर्थेँ एन्फामा. अहिले चाहिँ किनकि साफ च्याम्पियनसिप अनि अन्डर 18 गर्दाखेरि ग्राउन्ड बिजी भएर म जानै पाएको छुइनँ, त्यही भएर चाहिँ मैले अहिले जिम वर्कआउट इभिनिङमा चाहे मर्निङमा भ्याएको जतिखेर वान डे चाहिँ अब डेमा चाहिँ गरिरहेको छु. सो अहिले अलिकति स्केड्युल चाहिँ बिग्रेको छ, बट बिफोर चाहिँ म 5 AM उठ्थेँ, 5 AM उठेर ब्रेकफास्ट गरेर म चाहिँ डाइरेक्ट हाम्रो विनोद दाईले जहिले अलवेज हेल्प गर्नुहुन्छ मलाई इन्डिभिजुअल, एन्ड म जहिले ट्रेनिङमा जान्थेँ, एन्ड विनोद डङ्गोल गोलकिपर कोच, हजुर मलाई त चाहियो, बट आई ट्राई टु ब्रिङ लाइक आई ट्राई टु कल लाइक मनिष ड्यागी एन्ड हाम्रो आयुष, किनकि दे आर लाइक दे हेभ गुड पोटेन्सियल, अनि तिनीहरूलाई पनि मैले आऊ भाइहरू मलाई सुटिङ गर भन्थेँ, बट लास्ट टाइम चाहिँ उनीहरूको अलिकति इन्जुरी प्रब्लम पनि भयो किनकि धेरै सुटिङ आएन, अनि म जिस्काउँथेँ. आई वाज लाइक 34 years, म 34 years भइसकेँ, म आइएम 34 years, एन्ड तिमीहरू चाहिँ यङ छ र पनि तिमीहरूको यस्तो जिस्काउँ इन्जुरी त्यो इयरले हुँदैन. सो पहिला चाहिँ त्यसरी जान्थेँ मर्निङमा म ट्रेनिङ सेसन, बट अहिले चाहिँ अलिकति यो साफ र अन्डर 18 लिगले गर्दाखेरि अलिकति मलाई ग्राउन्डहरू मिलेको छैन, सो अहिले म चाहिँ आउट अफ ग्राउन्ड जिम अनि साइक्लिङ बिहाको बेलामा यसरी नै गरिरहेको छु. मेरो स्केड्युल चाहिँ यो हो अहिले. अनि तपाईँ घरमा खाना त पकाउनुहुन्छ, खाना अनि मन चाहिँ कतिको पकाउनुहुन्छ तपाईँले पकाएको? मम्मी मिसेस कञ्चन वाइफहरूले कसै कहिले पनि एज ए नो कम्प्लेन, कहिले काहीँ चाहिँ मामुले चाहिँ नुन धेर भयो भन्नुहुन्छ, बट स्लोली स्लोली म लर्निङ प्रोसेसमा छु, अनि म अहिले त राम्रै बनाउँछु. पहिला त कहिले पकाउनु भयो तपाईँले? पहिला पनि बनाउँथेँ मामुहरू, मामुहरूलाई गाह्रो हुँदाखेरि बनाइरहेको थिएँ, मामुलाई हेल्प गर्थेँ, बट त्यही भएर पनि अब किनकि प्रोफेसनल फुड खेल्दा पनि कहिले काहीँ आफै बनाएर खानु मन लाग्छ, त्यो रेगुलर उहाँहरूको फुड खानु मन लाग्थ्यो, त्यतिखेर ट्राई गर्थेँ त्यति त्यस्तै. अनि कञ्चनलाई कतिको मनपर्छ तपाईँले? कहिले नो कम्प्लेन, के तपाईँले बनाइदियो भन्नेकै खुसी हुने हो, कि जस मलाई हेल्प गरिरहेछ, बनाएर खुवाएको छ उसले कहिले काहीँ, त्यो नै इट्स अ बिग थिङ भन्ने खालको हुन्छ नि, सपोर्टिभ भएर. तपाईँलाई आफूलाई चाहिँ के चाहिँ म मिठो बनाउँछु भन्ने लाग्छ? मलाई चिकन मलाई बनाउनु मिठो बनाउँछु, एन्ड मलाई पोटेटो मिक्स गरेर के अरे जुनै अब आलु त जोसँग पनि मिलिहाल्यो, अनि मैले सिम आलुसँग अब लौका घिउला अनि फर्सी यस्तो मिक्स गरेर मलाई मिठै बनाउँछु, अनि मसरुम कहिले काहीँ. अब तर अब यहाँ त तपाईँ बनाउनु भयो घरमा भएर, बाहिर त तपाईँ ट्रेनिङमा हुँदा या क्लबमा हुँदा त तपाईँले त्यो गरिराख्नु पर्दैन पर्दैन होइन पर्दैन. तपाईँलाई अनि मनपर्ने आफैले जस्तो आफैले बनाएर मनपर्ने चिज त तपाईँले बनाउने भनिहाल्नु भयो, कञ्चनले बनाएको मनपर्ने चाहिँ के त? मलाई उसले बनाएको पनि सबै मनपर्छ, मिठो मानेर खाइदिन्छु कहिले पनि कम्प्लेन. सजिलो मान्छे तपाईँ पनि? म पनि त्यस्तो, इट्स नट ओन्ली कञ्चन, मामुले बनाउँदाखेरि पनि म चाहिँ
नो कम्प्लेन, इभन नुन कम लेस थियो भने पनि म चाहिँ ए नुन लागेन रहेछ कहिले भन्दिनँ, जे पाएको छ मामुले पनि तेरो बानी चाहिँ यही राम्रो छ, जे कुरा पनि नाइ ए छिसी भन्दैन खाइदिन्छ, त्यही खुसी लाग्छ। सल्लाह चाहिँ गर्नुहुन्छ गर्नुहुन्छ पकाउनु अगाडि चाहिँ, जस्तो तपाईँले पकाउनु परेको दिन चाहिँ आज के पकाउने होला भनेर सल्लाह गर्नुहुन्छ कि? प्रायः त हामी किचनमा सबैजनै हुन्छ, गजङ हुन्छ, यता एकजनाले यो गर्ने एकजनाले त्यो गर्ने हुन्छ, बिहाको टाइममा सबै मिलेर तिनजना त हुनुहुन्छ, बाबु समेत गएर चारजना हुन्छ होइन। अर्को एउटा मैले तपाईँसँग भन्न खोजेको, जस्तो हामी अलिकति फ्रस्ट्रेसन पनि देखिन्छ फुटबलरहरूमा, तपाईँसँग खेलेको समकालीन हुन् या तपाईँभन्दा सिनियर होस् या जुनियर पनि, कति त अहिले हामीले लास्ट टाइमको डेटा हेर्दाखेरि त झन्डै झन्डै 50 बढी त पोहोर साल मात्रै जानुभयो देश छोडेर होइन। तर एउटा इक्जाम्पलको हिसाबले हेर्ने हो भने तपाईँलाई हेर्न सक्छौँ हामी, अहिलेको कन्टेस्टमा हेर्ने हो भने रोहित चन्दलाई हेर्न सक्छौँ, योभन्दा अगाडि हेऱ्यो भने अनिललाई हेर्न सक्छौँ, प्रोफेसनल फुटबलमा एउटा राम्रो आम्दानी गर्नुभएको खेलाडी होइन, जसले चाहिँ काठमाडौँमा तपाईँको लागि घर बनाउने भन्ने चिज त बिग थिङ थियो नि त होइन कुनै बेलामा, तर फुटबलै खेलेर काठमाडौँमा घर जोड्ने, एउटा राम्रो जीवन बिताउने, परिवारसँग बसेर बिताउने त तपाईँलाई फेरि त्यही फुटबलले दियो नि त। एकदम त्यही भएर निराश हुने चाहिँ यो इक्जाम्पल पनि त हेर्नु पऱ्यो, निराश मात्रै भएर त भएन नि, तपाईँले आफ्नो स्थिति हेर्नु पऱ्यो भने आर्थिक अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्छ आज, तपाईँले त्यो भनिदिनु भयो भने हामीलाई अलिकति नयाँ पुस्तालाई पनि केही मोटिभेट हुन्छ कि भन्ने। म त कहिले पनि फुटबलमा म कहिले पनि रिग्रेट गर्दिनँ कि म चाहिँ नेपाल जस्तो देशमा जन्मेँ अनि के पनि छैन भन्दिनँ, किनकि फुटबलले नै मलाई यहाँसम्म पुर्याएको। आई हेभ बिग रिस्पेक्ट, म वर एभर भोलि गएर म आफ्टर फुटबल म कहाँ गएर कुनामा बसौँला, बट फुटबल फुटबलले यहाँसम्म पुर्याएको, फुटबल बिना मेरो लाइफै थिएन होइन, म अहिले कहाँ हुन्थेँ होला। सो त्यही हो मेरो लागि, कहिले पनि नराम्रो मेरो फुटबललाई भन्दिनँ म, मेरो देश यस्तो देशमा जन्मेँ उस्तो छ, नो रिग्रेट। मैले भने नि तपाईँसँग ट्यालेन्ट छ, अनि ट्यालेन्ट मात्रै भएर भएन, त्यो ट्यालेन्टलाई हाउ टु टेक भन्ने मैले अघि भने नि, डिसिप्लिन होइन, अनि मिहिनेत गर्नुपर्छ होइन, डेडिकेसन चाहिन्छ होइन, अपर्च्युनिटीहरू खोज्नुपर्छ होइन, नेभर गिभ अप माइन्ड हुनुपर्छ। अफकोर्स तपाईँले एउटा न एउटा तपाईँसँग पोटेन्सियल छ, तपाईँले अपर्च्युनिटीहरू पाउनुहुन्छ क्या, किनकि तपाईँ इज ए नेसनल प्लेयर भइसकेपछि त आजभन्दा 10-11 वर्ष अगाडि त स्काउटिङहरू पनि के पनि थिएन, अहिले त तपाईँहरूसँग वरेभर तपाईँ नेसनल टिममा एउटा मात्रै राम्रो म्याच खेल्नुहोस् न होइन, तपाईँलाई एउटा अपर्च्युनिटी आउँछ आउँछ। इभन ल मैले एक्जाम्पल दिन्छु, हामी लास्ट इङ्ल्यान्ड सीसँग हामी इङ्ल्यान्डमा एल्डरसर्टमा खेल्यौँ, अनि त्यहाँ खेल्दाखेरि अब स्टिल मसँग आई बिन टच विथ हिम लाइक चेयरम्यान अफ एल्डरसर्ट एफसी, उहाँको नाम चाहिँ हाम्रो बिर्सेँ मैले, साहिद, मिस्टर साहिद, हिज बिलङ फ्रम ओरिजिनल बिलङ फ्रम पाकिस्तान, एन्ड हामी चाहिँ कति कुरा गरेँ मसँग, अनि स्टिल वे बिन टच, मैले भने वाट्सएपमा कुरा भइरहेको हुन्छ, अनि वी आर अलमोस्ट क्लोज टु साइन के अब, बिकज अफ अल अबाउट पर्फर्मेन्स हो नि, मैले आफ्नो बेस्ट दिए कन्ट्रीको लागि, एन्ड एभ्री वान वाज लाइक, त्यहाँको म पोस्ट म्याच कन्फ्रेन्समा जाँदाखेरि पनि किरण वाइ यु डिन्ट प्ले फर अस भन्ने खालको क्वेसनहरू गर्नुहुन्थ्यो होइन, एन्ड तपाईँहरूको त भन्छ नि तपाईँ अपर्च्युनिटी भनेको एभ्रिवेयर अहिले छ क्या, तपाईँसँग पोटेन्सियल छ, ट्यालेन्ट छ, सो युर पोटेन्सियल, गिभ युर बेस्ट फर युर कन्ट्री। अफकोर्स तपाईँहरूलाई स्कटिङहरूले हेरिरहेको हुन्छ होइन, तपाईँहरूलाई अफर आउनुसक्छ होइन, त्यही भएर चाहिँ त्यो त्यसको लागि पर्फर्मेन्स दिनको लागि त डेडिकेसन चाहियो नि, कन्सिस्टेन्सी चाहियो नि, कन्सिस्टेन्सी हुनको लागि तपाईँले के गर्नुपर्छ त होइन, मेन्टेनेन्स, मेन्टली आफू स्ट्रङ हुनु पऱ्यो, एभ्री डे वर्कआउट गर्नु पऱ्यो, नो अफ सिजन, नो रेस्ट सिजन होइन, अफ सिजनमा पनि तपाईँ दिनुहोस् आफूमा के कमजोरी छ, जानुहोस् ट्रेनिङ गर्नुहोस् इन्डिभिजुअल, म त गरिरहेको छु स्टिल, आई एम लर्निङ प्रोसेस होइन। त्यही भएर म चाहिँ के भन्छु भने अब कति जानुभयो आफ्नो सिचुएसन अनुसार, उहाँहरूले विदेशिनु भयो होला त्यो आफ्नो ठाउँमा छ होइन, अब सबैको प्रब्लम हुन्छ होइन, सबैको एउटै जस्तो हुँदैन, मेरो पनि अफकोर्स मैले भने तपाईँलाई पनि थाहा छ रियल स्टोरी, सबै कति फ्यानहरूलाई पनि थाहा छ, आई वाज बिलङ फ्रम स्मल भिलेज, एउटा चप्ली लाउनुको लागि पनि पैसा हुँदैन थियो हामीसँग, किनकि सिङ्गल प्यारेन्ट्ससँग बिलङ भएको मान्छे, बट मेरो चाहिँ के थियो भने वरेभर म जाउँ, इभन म अब फुटबल खेलेको भए चाहे फुटबल नखेलेको भए पनि मैले चाहिँ दुःख बुझिसकेको थिएँ नि त, मेरो चाहिँ जहाँ पनि गएँ भने चाहे म बिजनेसम्यानै हुँदाखेरि पनि म चाहिँ त्यहाँ पनि टाइम हार्डवर्क गर्थेँ होला क्या त्यो एचिभ गर्नको लागि, सो मेरो माइन्ड चाहिँ त्यो छ कि एचिभ गर्छु, आई वन्ट जस्ट एचिभ क्या, अब बिङ एथलिट त्यो अप्स एन्ड डाउन त भइ नै हाल्छ होइन, त्यो मान्छेको जीवनमा नट ओन्ली बिङ के अरे
एथलिट बिङ ए नर्मल मान्छेको लाइफमा पनि अप्स एन्ड डाउन यस्तो चिजहरू आउँछ होइन कहिलेकाहीँ, तर तपाईँले कसरी लिनेमा फरक पर्छ नि होइन. तपाईँले अब म सक्दिनँ भन्नुभयो भने तपाईँ त्यहीँ कोल्याप्स हुनु भएर सायद कहाँ पुग्नुहुन्छ तपाईँ होइन, डाउनफल भएर. बट तपाईँले नो, यो मेरो दिस इज लाइक पार्ट अफ लाइफ होइन, मैले एउटा यो सिक्ने मौका पाएँ, मैले म लडेँ होइन, बट मेरो मेरो डेस्टिनी मेरो गोल त्यहाँ छ होइन, म जानुपर्छ भनेर तपाईँ फेरि उठेर बारम्बार लाग्नु भने एक दिन न एक दिन तपाईँ अन्टिल यो डाई आई थिङ्क पुग्नुहुन्छ होला, नपुगे पनि तपाईँ नियर पुग्नु होला होइन. सो तपाईँले त त्यहीँ गिभ अप गर्नुभयो भने त तपाईँ त बिचमै सकिनु भयो नि त. सो त्यो भएर पनि होला अब मैले चाहिँ मेरो त्यस्तो खालको मेन्टालिटी पहिल्यैबाट सेट भएको भएर पनि मैले 27 इयरमा मैले प्रोफेसनल फुटबल खेल्ने अपर्च्युनिटी पाएँ नि त. 27 भनेको त लेट भयो नि त, हाम्रो त लगभग तपाईँ रिटायरमेन्टको फेजमा नेपालको कन्टेस्टमा. सो 27 इयर्सको हुँदाखेरि मैले मलाई त्योभन्दा पहिला जुनै कोच होइन ग्राम रोबर्स आउँदाखेरि पनि किरण वाइ यु प्लेइङ इन नेपाल नेपाल लिग भन्नुहुन्थ्यो. ल अब के म कहाँ कहाँ जान्नु तपाईँ होइन, कोही पनि छैन, न कनेक्सन गर्नु मलाई आउँछ होइन, कोसँग मलाई कोच नो आइडिया बिकज अफ त्यतिखेर त एकदम सोसियल मिडिया थिएन. अहिले त छ नि कनेक्सनदेखि लिएर अनि जसले अब इभन स्टिल रिचार्ड छ नि तपाईँको ज्याक रिचार्ड एसिस्टेन्टको आई बिन टच विथ हिम के, अनि उसले पनि मलाई त्यतिखेर पनि भन्थ्यो क्या किरण आई वन्ट टु सी यु टु प्ले इन सम वे भन्थ्यो क्या. बट अनि उसले मलाई पुछ त गरेको थियो, कता कता कनेक्सन मिलाइन खोजेको, तर भएन अनफर्चुनेटली. जब म आई वाज 27 इयर्स हो त्यतिखेर फाइनली त्यो 2016 हामीले सोलारिटी जितिसकेपछि अपर्च्युनिटी पाएको. सो म त्यतिखेरसम्म त म गिभ अप गरेको भए त म त्यतिखेरै सकिँदैन 27 तपाईँले भनेको त नेपालको कन्टेस्टमा रिटायरमेन्ट थियो होइन. बट मेरो चाहिँ के थियो भने आई वन्ट टु प्ले फुटबल भन्ने भइसकेको थियो नि त. म चाहिँ कन्ट्रीको लागि हेर्छु, कन्ट्रीको लागि खेल्नु नै मेरो लागि चाहिँ बिग थिङ. अनि मैले चाहिँ के गरेँ भने एभ्री डे ट्रेनिङ गर्थेँ पहिल्यैबाट एकाडेमीदेखि हुँदाखेरि नै. म चाहिँ यस्तो सुपिरियर हुन्छु कि प्लेयर भन्ने त्यस्तो मलाई फिल हुन्थ्यो. सो आइ एम स्टिल डुइङ. सो त्यही हो, तपाईँले आफ्नो ठाउँमा चाहिँ बिर्सिनु भन्ने अब आफ्नो सोचाइमा पर्छ. मैले अघि भने नि उहाँहरूको परिस्थिति थियो होला होइन, उहाँहरूलाई गाह्रो भएको थियो होला, अनि ब्लाइन्ड अब अगाडि केही देख्नु भएन होला फ्युचर. सो इट्स डिपेन्ड अन यु भन्यो, अब उहाँले सोच लिनुभयो, डिसिजन लिनुभयो, इट्स अब हामीले रेस्पेक्ट गर्नुपर्छ होइन, उहाँहरूले पनि फुटबललाई रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई, गरी पनि राख्नुभएको छ. सो अब मैले आउने जेनेरेसनलाई त्यही भन्छु कि नट ओन्ली फुटबल होइन, चाहे फुटबलमा होस् चाहे जुनै पनि सेक्टरमा होस्, नेपालमा पनि तपाईँले एउटा लागेर मन लाएर डिसिप्लिन वाइज फ्रस्ट्रेसनहरू त आउँछ, म आउँदैन भन्दिनँ फेरि हेर्नु होइन. फ्रस्ट्रेसन सधैँ दिन एकनास त हुँदैन हुँदैन हुँदै हुँदैन. नर्मल मान्छेको लाइफमा पनि सेम, एथलिटहरूकोमा झन् हार्ड आउँछ अलिकति. यो एथलिट भन्ने बित्तिकै मेन्टली फिजिकली सबै कुरा एक्सपेक्टेसन पनि ज्यादा हुन्छ. सो त्यही भएर तपाईँहरू प्रिपेयर भएर चाहिँ अगाडि जानुपर्छ. विदाउट प्रिपरेसन तपाईँहरूसँग मेन्टली स्ट्रङ छैन भने चाहिँ आई डोन्ट थिङ्क सो तपाईँहरू सर्भाइभ गर्न सक्नुहुन्छ जहाँ पनि. चाहे अब तपाईँ बाहिर पनि गएपछि इट्स इजी लाइफ त छैन होइन, बाहिरबाट हेर्दा त सजिलो होला, सजिलो छ, उता पनि अर्कै लाइफ छ होइन, त्यो भनेको आफ्नो ठाउँ छ. त्यही भएर मेन्टली होइन अब डिसिप्लिन वाइज सबै कुरा लागेर जानुभयो भने नेपालमा पनि म चाहिँ के भन्छु भने छ होइन. मैले अब रोहित भाइले एउटा इक्जाम्पल देखाएर आएछ होइन, 9 इयर्स इन्डोनेसियामा कन्टिन्युस गरिरहेछ. म त लेट गएँ होइन, मेरो तर मैले भने नि 27 इयर्स ओल्ड हुँदाखेरि मैले अपर्च्युनिटी पाएको बाहिर. सो फुटबल खेलेर स्पोर्ट्समा न चाहे फुटबल चाहे क्रिकेटमा पनि गरिरहेछ अहिले पछिल्लो समय. अनि रोहित पौडेल, दिवेन्द्र सिंह अहिले होइन, सन्दीपले फेरि कन्टिन्यू गरिरहेछ. सो छ, डेडिकेसन चाहिन्छ होइन, आफ्नो ट्यालेन्टलाई कसरी अझ बेस्ट बनाउने, निखार्ने, कसरी कन्सिस्टेन्सी राख्ने भन्नेमा डिपेन्ड पर्छ होइन. मेहनत गर्नुपर्छ, टाइमलाई रेस्पेक्ट गर्नुपर्छ, धेरै बाहिरको कुराहरूलाई सोच्नु हुँदैन. किनकि मैले बारम्बार भन्ने गर्छु कि अप्स एन्ड डाउन त बिङ अ एथलिट र नर्मल मान्छेको जिन्दगीमा पनि आउँछ. अलिकति भन्नु मिल्छ भने हजुर, जस्तो फुटबलै खेलेर रोहितले चाहिँ के गर्यो त अहिलेसम्म घर आर्थिक रूपले भन्नु? आर्थिक रूपले अब मेरो जस्तो ब्याक फ्यामिली त थिएन जस्तो लाग्छ भाइको, किनकि भाइको प्यारेन्ट्सहरू अल्सो एटलिस्ट स्टार्ट नै भएको हो. अनि अब रोहित भाइले अब
क्लब चलाइरहेछ होइन बिकज अब त्यही फुटबल खेलेरै हो अनि त्यहाँबाट चाहियो एउटा बी डिभिजन चढै चढाइसक्यो एउटा क्लब भोलि गएर प्रिमियर डिभिजनमा चढ्ला क्लब होइन अब एउटा भइहाल्यो अब सेटल त भइसक्यो अब भनिराख्नै पर्दैन आफ्नो बिजनेस छ होला उसको होइन मैले कता कता सुन्छु अब धेरै त अब नभनौँ होइन सो फुटबल खेलेर उसले नेम फेम लाइफस्टाइल सबै नै कमाएको छ किरणको हकमा मेरो हकमा पनि मैले भन्छु नि बाह्रमा फुटबल मलाई एउटा जिन्स प्यान्ट लाउने स्लिपर लाउने मान्छे लाउने पैसा नहुने मान्छे होइन अहिले म एउटा लाइफ राम्ररी फुटबल खेलेरै एउटा पर्सनल फुटबल खेले मेहनत गर्दा गर्दा यो ठाउँमा छु होइन एउटा फ्यामिली छ होइन घर एउटा बनाउनु भएको छ एक्लै अब एउटा मान्छेले कमाएको पैसाले यसरी गर्नु पाउँदाखेरि अब अफकोर्स विदाउट फुटबल मैले कहीँबाट पैसा कमाएको पनि होइन सो मेहनत गऱ्यो भने तपाईँले पर्सनल फुटबल खेल्नु सक्नुहुन्छ अभियसली फुटबल प्लेयर भएर लाइफ नाइस छ भनौँ अब यो एउटा तपाईँको इक्जाम्पल कुरा भयो तपाईँले गर्नुभएको रोहितले गर्नुभएको तर हाम्रो प्लेयरहरूमा चाहिँ के भने जति सक्दो छिटो खेलौँ छिटो कमाइहालौँ भन्ने एक खालको छिटो छोटो बाटो हामी खोज्छौँ नि त्यो चाहिँ सम्भव छैन होइन गलत किनकि पछिल्लो जेनेरेसनमा मैले झन् कस्तो देखेको छु भने नेसनल टिममा पढ्नु बित्तिकै खेलिहाल्नु भन्ने फर्स्ट इलेभेनमा खेलिहाल्नु भन्ने पऱ्यो अहिले त यति सजिलो छ नि नेसनल टिममा पढ्नु किनकि प्लेयरै छैन किनकि मैले खेल्दाखेरि त रितेश थापा विकास मल्ल उपेन्द्र सरले भर्खर छोड्नु भएको थियो हाम्रो त कहिले पाला आउँछ भनेर बस्नुपर्ने खालको हो नि त तर आई वाज लाइक मैले भने नि आई वाज लाइक फाइटर लाइकको थिएँ नि त अनि त्यही भएर पनि मेहनत थियो पेसन थियो अनि एउटा डेडिकेसन थियो वेट एउटा पेसेन्स पनि हुनुपर्छ क्या प्लेयरमा तर पछिल्लो जेनेरेसनमा चाहिँ म के देख्छु भने इजी वे भयो क्या तपाईँको तपाईँले इजी वे पाकेको फल ट्याप्पै टिपेर खानु त इजी भयो तर त्यो पकाउनु होइन त्यो प्रोसेसमा राख्नु त मेहनत चाहियो नि त्यहाँ त्यसलाई गोड त्यो कहिले ठुलो कहिले ठुलो हुन्छ होला कतिखेर पाक्छ होला त्यसलाई त टाइम दिनु पऱ्यो नि त आफूले मेहनत गर्नु पऱ्यो त्यो भएन क्या अहिले पछिल्लो जेनेरेसनमा चाहिँ फास्टफुड त्यही भएर पनि म चाहिँ कस्तो देख्छु भने नेसनल टिमलाई त्यही भएर पनि एउटा जति दिनु सक्नु सक्ने छ नि त्यो भएन कम्पिटिसन भएन कि हुन्छ नि एउटा टिममा परेर खेल्नु होइन वेट गरेर त्यो हङ्गर लिएर खेल्नु भनेको अर्कै हुन्छ क्या पछिल्लो समय त ट्याप्पै आयो नेसनल प्लेयर भयो ए म बेन्चमा भएँ एउटा मोटिभेटेड टिमलाई नै छैन क्या आफू खेल्नु पायो भने चाहिँ वाओ आफू खेल्नु पाएन भने चाहिँ जेसुकै होस् एउटा टिम प्लेयर हुन्छ अरे एउटा टिम प्लेयर एउटा सेल्फिस प्लेयर क्या तपाईँले त्यो फेसमै देख्नुहुन्छ क्या तपाईँ कति फुटबल टिममा हेर्नुहोस् बाहिर पनि गोल हान्दाखेरि पनि होइन तर त्यो गोल हान्दा टिमले होइन सेलिब्रेसन त्यो फेसमा निक्लिन्छ नेचुरल वाओ त्यसलाई चाहिँ त्यो प्लेयर चाहिँ टिम प्लेयर हो क्या होइन सो पछिल्लो जेनेरेसन तपाईँले भन्नुभएको चाहिँ अलिकति नेसनल टिममा चाहिँ पढ्ने बित्तिकै हतार क्या हतारमा खेल्नु पाएन होइन डिमोटिभेटेड हुने आफैले त्यहीमै सकिन्छ क्या प्लेयर होइन मैले अब पछिल्लो समयमा अब ट्यालेन्टहरू कति प्लेयरहरू छ ट्यालेन्ट छ होइन आयुष मैले भन्छु आयुष ट्यालेन्ट छ लास्ट म्याच उसले खेल्नु नपाउँदाखेरि कस्तो अब फेसमा देख्छ नि त अब एज अ सिनियर प्लेयर मैले चाहिँ बाबुलाई बाबु स्टिल यु हेभ टाइम यु हेभ ट्यालेन्ट होइन फोकस गरेर किन हेड डाउन गरेर बसेको होइन छ अर्को म्याच छैन अफकोर्स छ अर्को म्याच यु विल बी देयर इन फर्स्ट इलेभेन स्योर बट यु हेभ टु वर्क हार्ड यु नो डेडिकेट हुनुपर्छ किन ने गिभ अप टाइपको अनि मैले उहाँ भाइलाई म भन्छु क्या कति भनिरहेको हुन्छ भाइलाई अब त्यसरी म चाहिँ मोटिभेट हतार गर्नु हुँदैन होइन फेरि यस्तो नि मेहनत आफ्नो हातमा हुन्छ टिममा राख्ने नराख्ने त फेरि तपाईँको हातमा हुन्न त्यो त कोचको हातमा हुन्छ होइन कोचको प्लानमा हुनु पऱ्यो नि त तपाईँ र कोचको नजरमा पर्ला के हुनु पऱ्यो फेरि तपाईँसँग पहिला त मेहनतै तपाईँसँग हुनु पऱ्यो तपाईँ कतिको टिम प्लेयर हेर्नु पऱ्यो फिल्ड या फिल्डमा हुन्छ होइन तपाईँ जति राम्रो प्लेयर भए पनि तपाईँ टिम प्लेयर होइन भने त फुटबलमा के काम इन्डिभिजुअल गेमै होइन होइन नि त होइन एक्लै अर्कालाई पुस गर्ने जति पनि तपाईँले अहिले 100 म्याच खेल्नुभयो भनेपछि तपाईँको टिममेटको रोल पनि त्यत्तिकै छ नि तपाईँको 100 म्याच पुग्नु अफकोर्स होइन र तपाईँको सिनियरको त्यो पुस्ता जसले पुस गर्दै ल्यायो राजु काजी साकेले आफ्नो समयमा सबभन्दा बढी प्लेयर म्याच खेलेको भन्ने एउटा इतिहास थियो तपाईँहरूको समयभन्दा अगाडि होइन त्यसपछि राकेश श्रेष्ठले 50 म्याच क्रस गर्नुभयो अनि तपाईँहरू आउनुभयो रोहितले बनायो अहिले अरू भाइहरूले पनि तपाईँहरू क्रस गर्दै हुनुहुन्छ अञ्जनले अनन्तले होइन त्यो भनेको त हिजो तपाईँहरूको सेटअप गरिदिएको थियो त्यो चिज एचिभ गर भनेर त्यो चिज सेटअप कसरी गरिदिएको थियो र पो भोलि अब कुनै नयाँ जेनेरेसन आउँदा के भने म किरण दाई भन्दा पनि अझ बढी खेल्छु भन्ने एउटा लक्ष्य लिएर पायो नि त उसले होइन त्यो भनेको एउटा अब तपाईँले एउटा
त्यो सेट त गर्दिनु भयो नि त्यो भनेको के भने जबसम्म तपाईँले 101 खेल्नुहुन्न तबसम्म तपाईँको रेकर्ड बन्नेवाला छैन होइन त अब त्यति बेलासम्म किरणले त अर्को 150 म्याच खेल्यो भने 151 तपाईँले बनाउनु पऱ्यो भने त त्यहाँसम्म पुग्नलाई त तपाईँले लामो यात्रा तय गर्नु पऱ्यो तपाईँको आज हेऱ्यो भने 2008 सुरु गरेको तपाईँको आज हामीले हेऱ्यो भने कति 16 त तपाईँको नेसनल टिममा बिताउनु भएको छ होइन तपाईँको जर्सी नम्बर नै 16 तपाईँको वर्ष पनि 16 पुगेको छ नेसनल टिममा होइन कोइन्सिडेन्ट 16 लाग्यो तपाईँलाई एउटा 100 म्याच पुऱ्याउनु भनेको अरूको लागि त इन्टरनेसनल प्लेयरहरूको लागि भनौँ अरू देशको प्लेयरहरूको लागि त 100 म्याच पुऱ्याउनु त यति समय कुर्नु पर्दैन तपाईँ रेगुलर प्लेयर भयो फर्स्ट इलेभेनको रेगुलर प्लेयर हुनुभयो भने त 6-7, 7-8 इयर्समै कम्प्लिट हुन्छ हाम्रो देशमा चाहिँ त्यो समय लाग्छ त्यही चिज पनि ठुलो हुन्छ ठुलो अब अर्को चाहिँ तपाईँ आफूले कहिले पनि रिग्रेट गरिनँ मैले फुटबलमा कहिले रिग्रेट गरिनँ भन्ने चाहिँ तपाईँको छ तर मैले एउटा फुटबल तपाईँको यात्रा सुरु गर्दा तपाईँ राजारानीबाट त्यहाँ दाईहरूले तपाईँलाई चाहिँ फुटबलमा एउटा इन्ट्रेस्ट जगाइदिँदा भनौँ न हजुर तपाईँको त त्यहाँबाट यात्रा सुरु हुन्छ नि त हजुर कसरी तपाईँ चाहिँ एन्फासम्म आइपुग्ने तपाईँको त्यो यात्रा कसरी चाहिँ अगाडि बढ्यो राजारानीबाट चाहिँ काठमाडौँसम्मको यात्रा कसरी अगाडि बढ्यो राजारानीबाट काठमाडौँको यात्रा चाहिँ म चाहिँ अब दाईहरूले जिल्लामा पनि हाम्रो चाहिँ जिल्लाकै क्लब च्याम्पियनसिप कम्पिटिसन हुन्थ्यो अनि हामी चाहिँ रारा क्लब भन्ने स्टिल छ धनकुटा हाम्रो राजारानीको रारा क्लब भन्छ रारा क्लबबाट चाहिँ हामी चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ हामी धनकुटामा टुर्नामेन्ट खेल्न गएको जान्थ्यौँ दाईहरूले लानुहुन्थ्यो बच्चामै म चाहिँ अब त्यतिखेर 13-14 इयर्सको थिएँ होला 13 होला म 14 त यता आइसकेँ त्यतिखेरै अब मेरो बडी चाहिँ स्ट्रक्चर चाहिँ ठुलो म चाहिँ अब त्यतिखेरै आई थिङ्क 5-6, 5-7 त भइसकेको थियो होला होइन अनि दाईहरूले चाहिँ मलाई अब गोलकिपर पनि म प्रायः सब सानोमा त खेल्दिनँ थिएँ नर्मल के स्ट्राइकर डिफेन्स जेम खेल्ने तर दाईहरूले चाहिँ मलाई त्यो तिमी अल्गो हुन्छ भनेर गोलकिपर खेल्नु पनि नमान्ने कोही पनि त्यहाँ सबै स्ट्राइकर अनि गोलकिपर खेल्यो भने त खेल्नु पनि पाइने खेलाउनु भयो त्यतिखेर खेला त्यो बानी भएर गोलकिपर भयो कि अनि त्यसरी गोलकिपर हुँदाहुँदै राम्रो पनि भयो राम्रो भएपछि अनि धनकुटामा हामी त्यो पार्टिसिपेट गर्नु जाँदाखेरि चाहिँ अब सबैले देख्छ नि त डिस्ट्रिक्टमा त अनि खेल्दा अनि डिस्ट्रिक्ट लेभलमा पनि सबैले जिल्ला फुटबल सङ्घबाट पनि चिन्नु थाल्नुभयो केटासँग चाहिँ के पोटेन्सियल छ भनेर त्यस पछाडि चाहिँ काठमाडौँ आउने मौका चाहिँ फर्स्ट टाइम कस्तो भयो भने इन्टर स्कुल मायो च्याम्पियनसिप हुन्थ्यो अब तपाईँलाई थाहा छ कि त्यतिखेर इन्टर स्कुल मायो च्याम्पियनसिप भन्थ्यो अब धनकुटाको जिल्लाबाट आउँथ्यो जस्तै धनकुटा अन्डर 14 त्यस पछाडि हाम्रो चाहिँ त्यसरी सेलेक्ट भएपछि धनकुटामा सेलेक्ट भएँ म जिल्लाबाट अनि त्यसपछि इन्टर स्कुलमा आयो च्याम्पियनसिप काठमाडौँमा भयो अनि हामी काठमाडौँ आयौँ काठमाडौँमा आउँदा ठ्याक्कै सन्जोग कस्तो भएछ भने अन्डर 16 सेलेक्सन भइरहेको रहेछ एन्फामा राख्नुको लागि अनि त्यस पछाडि हामी खेल्यौँ कम्पिटिसन खेल्दा हामी सेमिफाइनलमा हारिसकेपछि तपाईँको मलाई चाहिँ श्याम थापा सर हुनुहुन्थ्यो राजु सर हुनुहुन्थ्यो राजु साके सर हुनुहुन्थ्यो उहाँहरू आउनुभयो सेलेक्सन कमिटीमा उहाँहरू हुनुहुँदो रहेछ मलाई त चिनेको पनि थिएन होइन अनि उहाँहरूले लाइन लाएर नाम बोलाउनु भयो सेमिफाइनल हारिसकेपछि यो मान्छे बोलाउनु भयो अनि अनि लाइनमा बस्यो अनि मलाई चाहिँ आएर अनि भन्नुभयो उहाँहरूले अब तिमी चाहिँ अन्डर 16 सेलेक्सनमा परेको छौ अब तिमी के गर्नु पर्यो नि तिमी अब यहीँ बस्ने हो एन्फामै तिमी चाहिँ अब घरमा गएर प्यारेन्ट्सहरूलाई सर्टिफिकेट लिनु पर्यो तिमी कति क्लासमा पढ्छ सर्टिफिकेट लिनु पर्यो त्यस पछाडि प्यारेन्ट्सहरूलाई मजाले भन्नु अबदेखि एन्फा एकाडेमी बस्ने सबै बेरिङ एन्फाले गर्छ तिम्रो पढ्नु बस्नु सबै भनेर भन्नुभयो म त खुसी अब होइन सोचेकै थिएन सेलेक्सनमा पढ्छु भनेर सेलेक्सन त्यस पछाडि धनकुटा हामी फर्क्यौँ अनि म त खुसी अब कहिले काठमाडौँ भनेर 10-15 थियो कि अनि 15 फेरि बोलाइहाल्नु भयो अनि त्यसरी चाहिँ एन्फामा आउने मेरो मौका भन्ने अपर्च्युनिटी चाहिँ मैले मायोस कपबाट चाहिँ अन्डर 14 खेल्दाखेरि नै तपाईँ 16 लागि मतलब सेलेक्ट हुनु अनि त्यो काठमाडौँ भने तपाईँको पहिलो यात्रा थियो पहिलो मायोस कप नै मेरो फर्स्ट चोटि आएको काठमाडौँ त्योभन्दा अगाडि काठमाडौँ सेकेन्ड चोटि आउँदाखेरि त म एक्लै आएँ नि त त्यसको फेरि स्टोरी अर्कै छ के थियो यस्तो डर लाग्यो है फर्स्टचोटि त साथीसँग गएको कोचहरूसँग सेफ अब त्यो बच्चामा सुनेको काठमाडौँमा त बाटो काट्नु पनि गाह्रो हुन्छ गाडीहरू त देखिहाल्यो होइन त्यस्तो अब अहिले यस्तो त थिएन र पनि अब हाम्रो लागि त गाउँमा बसेको मान्छे त त्यो कसरी बाटो क्रस गर्ने होइन
अनि मैले चाहिँ के सुने भने गाडीमा पनि चढ्दाखेरि सुतेको सुतेको भयो भने एक ठाउँ नरो आफ्नो ठाउँमा झर्ने छरेन भने कहाँ पुऱ्याइदिन्छ अरे भन्नु अब डर क्या झर्न गाउँमा भन्ने मम्मीहरूले पनि त्यस्तो हुन्छ अरे भन्ने मलाई टेन्सन अब गएको छु एन्फामा परेर अब मलाई बिहान तपाईँको नाइट चढेर धरानबाट आएँ काठमाडौँ बिहानै झार्थ्यो अब म जानुपर्छ सातो बाटो भन्ने मात्रै थाहा छ होइन अरू केही थाहा छैन बिचको कहाँ के हो सातो बाटो एन्फा अगाडि चाहिँ चढ्नुपर्ने म अनि म चाहिँ अब टक्क चढ्ने बित्तिकै त्यहाँ बसको स्टाफलाई मैले चाहिँ मलाई चाहिँ सातो बाटोको एन्फामा झार्नुपर्छ है तपाईँले पहिल्यै के भने भने म चाहिँ अब हेर्छु पुग्यो कि पुगिनँ घरहरू हेर्छु अलिअलि त याद छ त्यो चाहिँ हो है एन्फा डराउँदै गएको छु म सुत्छु कि भनेर क्या तपाईँ अब सुत्यो भने त कहाँ पुऱ्याउँछ भन्ने छ त्यो अनि म चाहिँ पुरा अलिकति बाठो भएर म चाहिँ हेर्दै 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 म फेरि एन्फा पुगेको छैन नि भन्ने स्टाफलाई सोधिराख्ने क्या बिचमा पनि बा त्यसले उसले पनि बिर्स्यो भनेर त्यस्तो पनि भएको छ क्या मेरो सेकेन्ड टाइममा हो त्यसरी म एन्फामा आएँ एउटा त्यो पनि एउटा स्टोरी नै थियो अब मेरो सेकेन्ड टाइम काठमाडौँ पहिलोचोटि आउँदाखेरिको एक्साइटमेन्ट चाहिँ पहिलोचोटि त अब तपाईँको भन्नु न फर्स्ट टाइम काठमाडौँ जाँदाखेरि त खुसी त अर्कै भइहाल्छ सुनेको मात्रै होइन साथीहरूसँग ए रमाइलो गर्दै बसमा हाँसी खुसी एक्साइटमेन्ट अर्कै थियो नि तपाईँको अनि त्यसपछि तपाईँ अब एन्फा आउनुभयो अन्डर सिक्सटिनको लागि सेलेक्ट हुनुभयो हजुर अनि रेगुलर ट्रेनिङ रेगुलर त्यहीँ बस्नुभयो तपाईँ त्यो ब्याचमा को को हुनुहुन्थ्यो अरू हाम्रोमा ब्याचमा रूपक श्रेष रन्जित भरत विराज अनि विक्रम चेतन रोशन रविन श्रेष्ठ सब अनि लक्ष्मण रुचाल सबै भेटेको तर चेतन विराजहरू चाहिँ पहिल्यैबाट रहेछ भरतहरू चाहिँ अन्डर टुवेल्भबाटै रहेछ अनि ऊ चाहिँ तपाईँको जिल्लाको के अरे हाम्रो सुजल सुजलहरू त पछाडि हामी तपाईँहरूको त्यो स्टारै स्टारको ब्याच नै त्यो सिक्सटिन तपाईँहरू क्वालिफाई पनि गर्नुभयो भयो नेपालदेखि क्वालिफाई भयो क्वालिफाई गर्नुभयो तपाईँको चाहिँ इन्टरनेसनल त्यही सिक्सटिन पहिलो थियो तर म चाहिँ आई वाज लाइक सेकेन्ड चोइस सायद मैले भने नि मेरो चाहिँ त्यो पेसेन्स हुन्छ नि त्यहीँबाट पनि मैले सिक्दै गएँ क्या आई वाज नट लाइक हुन्छ नि हडबडिने रसमा थिइनँ क्या कि सायद आई वाज नट रेडी मलाई एज ग्रुपमा तपाईँले धेरै अवसर पाउनु भएन अन्डर 19 मैले लास्ट म्याच मलाई राजु सरले मलाई लास्ट म्याच हामी आउट अफ भइसकेपछि आउट अफ टुर्नामेन्ट हामी भइसकेपछि मैले लास्टमा मलाई राजु सरले फुल म्याच त खेलाउनु भयो जस्तो लागेन जस मलाई टाइम दिनुभएको थियो जस्तो लाग्यो उज्बेकिस्तानमा अन्डर 19 मैले गएर फर्स्ट अफिसियल्ली युथ लेभलको म्याच खेलेको 16 तपाईँले खेल्न पाइनँ म सुपर बेन्च सेकेन्ड चोइस भन्थ्यो ओके फाइन म कतिको त्यो ऊ हुन्थ्यो त्यो खेल्नलाई चाहिँ हङ्गरनेस भन्छ नि तपाईँको म तपाईँको स्याटरडे सबैजना एकाडेमी हुँदाखेरि आफ्नो प्यारेन्ट्सहरूलाई अब साथीभाइहरू हुन्थ्यो भेट्नु जान्थ्यो क्या तर लक्ष्मण रुचाल र म चाहिँ बल हान्थ्यौँ क्या बल सब सबै एकाडेमीको बल निकाल्यो अरू धेरै भयो भने त बल तत्रपत्र हुन्थ्यो अब सबै केटाहरू शनिबार बिदामा गएपछि त आफ्नो लयमा हिँड्थ्यो लक्ष्मणलाई लक्ष्मण तिमी हान म किपर बस्छु भन्थ्यौँ क्या सबै बल हुन्थ्यो 20-30 बल ल्याउँथ्यो अनि दुईजना मिलेर हानेकै ऊ म गोलकिपर हाम्रो स्याटरडे पनि नो रेस्ट हाम्रो त किन भन्दाखेरि चाहिँ त्यो एउटा हङ्गर थियो क्या आई वन्ट टु बी लाइक नम्बर वान डे होइन म पनि खेल्छु भन्ने खालको थियो क्या त्यो अब पेसेन्ट अनि प्यासन पनि एउटा फुटबलमा अनि डेडिकेसन भन्छु नि मैले त्यो मेहनत मैले भन्छु नि टाइम लिएँ क्या त्यहाँ एज लेभलमा म चाहिँ खालिने निखाल त्यही भएर चाहिँ अन्डर 19 खेल्ने बित्तिकै हामी आउट भयौँ नि एकाडेमीबाट लिग खेल्ने अपर्च्युनिटी पाउँदाखेरि मेरो चाहिँ नाम बेस्ट गोलकिपरमा नोमिनेसन टाइपको न्युजहरूमा आयो क्या आर्टिकलहरू बिकज अफ अल अबाउट आई थिङ्क त्यो मेरो अन्डर 16 क्याम्प हामी न एकाडेमीको अनि 19 त्यो सब वर्कआउटले गर्दाखेरि नै हो भन्छु क्या मेहनत अनि जस्तो तपाईँ अब घर गएपछि त आमालाई भन्नुभयो हजुर तपाईँ म त सेलेक्ट भएँ 16 लागि अनि मलाई काठमाडौँ जानुपर्छ भन्दा मम्मीको त्यति बेला चाहिँ मामुको के भयो रियाक्सन चाहिँ मामु खुसी ह्याप्पी किनकि तपाईँको किनकि हामी सिङ्गल मम प्यारेन्ट्स भएको भएर मामुलाई पनि एउटा बोझ थियो किनकि एजुकेसनलाई फीहरूदेखि लिएर युनिफर्महरू लिनु पर्थ्यो अब साधारण हामी गभर्मेन्ट स्कुलमै पढ्यो भने अब एउटा खर्च त छ नि त्यतिखेरको टाइममा होइन मम्मीलाई गाह्रो हुन्थ्यो एटलिस्ट मम्मीले रिलिफ पाउनुभयो ओके खुसी लाग्यो अब मेरो छोरा पनि केही हुने भयो भन्ने फिल तर अब एउटा भएको बाबुलाई आफूभन्दा टाढो राख्नु मन त दुखी होला मैले त सोधिनँ तर
तर तपाईँलाई फेरि छुट्टै एक्साइटमेन्ट खुसी थियो मेरो लागि त अब यो भनेको त वाह मेरो एचिभमेन्ट अब नयाँ जर्नी स्टार्ट भएको जस्तो थियो नि काठमाडौँमा बस्नु पाउने भनेपछि त त्यो पनि फ्री अफ कस्टमा ट्रेनिङ गर्न पाउने सो म त एकदमै खुसी थिएँ एक्साइटमेन्ट थिएँ तर मामुलाई के थियो मैले अहिलेसम्म सोधेको छु तर मम्मीलाई त्यतिखेर चाहिँ अब मम्मी खुसी अब स्कुलको फीहरूदेखि लिएर गाह्रो थियो होइन एक्लै अब खर्च कटाउँदै भयो नि तपाईँलाई तपाईँ जानु भने त होइन अनि फुटबल चाहिँ जस्तो तपाईँ जिल्लामा एउटा खेलिराख्नु भयो तपाईँ जिल्लाबाट सेलेक्ट भएर मायाजमा आउनुभयो तर तपाईँलाई फुटबलमै म चाहिँ एकदमै रमाउँछु र म यसैमा अगाडि बढ्छु भने चाहिँ कहिले फिल गर्नुभयो तपाईँ सानैबाट थियो त्यो त ए थियो किनकि इन्भाइरोमेन्ट नै हामीसँग चाहिँ त्यो ग्राउन्ड भएको भएर अनि त्यहाँको सबै हाम्रो सोसाइटी सिनियर दाइहरू पनि सबै फुटबलसँग पूर्वमा एउटा फुटबल भनेपछि त माहौल छ नि किनकि त्यस्तो पहाड जस्तो ठाउँमा भए पनि हाम्रो चाहिँ फिल्ड थियो कि इलेभेन साइजकै थियो ग्रास भएको त्यतिखेर काँडै काँडा थियो त्यो घङ्गरको काँडाहरू वरिपरि चाहिँ तर थियो कि अनि त्यो भएर इन्भाइरोमेन्ट पहिल्यैबाट भएको अनि मलाई चाहिँ सानैबाट मैले भने सानैबाट फुटबल नर्मल खेल्ने त्यो घडी बाजीहरू हुन्छ घडी यत्रो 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 घडी त भित्ता भयो त्यस्तोहरू टुर्नामेन्टहरू खाली खुट्टा क्या एकजना त्यहाँ पार्टिसिपेट त्यहाँ टुर्नामेन्ट हुँदैछ है भनेर भन्ने अनि त्यही चिठी पठाउने क्या टिम बनायो भनेर अनि त्यस पछाडि पाँच पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँ जति त्यस्तो कलेक्ट गरेर त्यो चाहिँ फी अरे इन्ट्री फी भन्थ्यो त्यतिखेर दिएर अनि त्यो घडीको लागि मार होल डे म्याच क्या त्यो अब हाम्रो सानोमा त्यो घडी त होइन च्याम्पियन होइन त्यस्तो त्यस्तो टुर्नामेन्टहरू खेलेको छु बच्चामा अब भालेको भालेहरू पक्का खेलाउने होइन अनि त्यस्तो त्यस्तो टुर्नामेन्टहरू खेलेको अब सानैबाट त्यो सबै इन्भाइरोमेन्ट नै फुटबल थियो त्यही भएर पनि मलाई म लौरे पनि हुने मन चाहिँ थियो यदि मैले फुटबल नखेल भए लौरे पनि जान्थेँ होला तर मेरो फुटबलको प्रतिको मह चाहिँ सानैबाट थियो किनकि मैले सानैबाट हाम्रोमा लाइब्रेरीमा पनि तपाईँको पेपर गाडी नआउने गाडी अलिक परसम्म आउने तर लाइब्रेरीमा चाहिँ पेपर चाहिँ आजको पेपर दुई दिन पछाडि भए पनि आउँथ्यो क्या अनि म चाहिँ जहिले त्यो पेपरहरूमा हेर्थेँ स्पोर्ट्स न्युज चाहिँ पछाडि हुन्थ्यो नि त लास्ट पेजको दुई साइडमा पनि जहिले पढ्थेँ हेर्थेँ लाइब्रेरीमा गएर मेरो केही अरू इन्टरटेन अरू न्युज स्युज मतलबै छैन स्पोर्ट्स गएर नेसनल टिमको थियो भने टक्क चोर्ने खालको हुन्छ नि काटेर लानुपर्छ होइन त्यस्तो काटेर भित्ताहरूमा अझै मसँग त्यो पहिला नोटबुक के भन्छ त्यसलाई अटो मैले लास्ट मन्थ मात्रै भेटाएँ मैले पलिराज दाईलाई पठाएको थिएँ क्या फोटो क्या मैले नाम पनि लेखेको क्या त्यो त्यो अटोमा अटो मसँग यत्रो छ अझै छ म घरमा मेरो सानोमा बनाएको गाउँमा हुँदाखेरि त्यो सबै काटेर फोटोहरू फुटबल प्लेयरको सबै काट्दै टाँच्दै नाम लेख्दै मैले पर्ले दाई लोक दाई विजय दाईहरूको सबैको नाम लेखेर मैले बनाएको रहेछु क्या अहिले अब त्यो बेला दाईहरू थ्री स्टार गर्दा पलेराज भण्डारी मैले दाईलाई पठाएको थिएँ थ्याङ्क यू सो मच फर यर लभ भाई भनेर लास्ट टाइम मात्रै भन्नुभएको थियो क्या त्यो खालको चाहिँ अब फुटबलप्रतिको इन्ट्रेस्ट क्या पहिला भनेपछि तपाईँ त्यहाँ हुँदाखेरि नै उहाँहरू चाहिँ स्टार भइसक्नु भएको स्टार नि उहाँहरू भर्खर त्यो हुन्छ आउँदै खेल त्यो छोडेको एकाडेमी छोडेर स्टारहरू क्या एन्फाबाट निक्लेर क्या त्यतिखेरको स्टारहरू तपाईँ भनेपछि कहिले त्यो अब एकाडेमीमा रेगुलर बस्नु चाहिँ कहिले थाल्नुभयो कतिको कुरा हो यो त मैले बिर्सेँ मैले अब यो त मामुलाई नै सोध्नु 2004 हो फोरमा उहाँहरूले छोड्नु भएको लगभग त्यस पछाडि हो त्यसपछि भनेपछि 2005 आउनु सक्छ अब तपाईँको टर्निङ पोइन्ट चाहिँ के भने फुटबलबाट तपाईँ जिल्लाबाट सेलेक्ट भयो मायाजबाट खेल्ने बित्तिकै तपाईँको एक्सपोजर पाइहाल्नु भयो तपाईँको बिग नेमहरूको अगाडि तपाईँ आँखामा पर्नु भयो त्यसपछि तपाईँ चाहिँ अन्डर 16 खेल्नुभयो एन्फामा पर्नु भयो अनि तपाईँको अब त्यहाँको जर्नी तपाईँले स्ट्रगल त भनिहाल्नुभयो एउटा म्याच खेल्नको लागि कति प्यासनेट हुनु पर्ने अनि त्यसपछि 19 तपाईँलाई रिलिज गरिदियो अब एन्फाले होइन 3 तपाईँ एन्फा बस्नु कति वर्ष 5 3 बस्नु अनि त्यहाँबाट तपाईँको यात्रा सुरु हुन्छ प्रोफेसनल क्लब सुरु हुन्छ तपाईँ जानुहुन्छ मच्छेन्द्र होइन त मच्छेन्द्रमा तपाईँको स्यालेरी कति थियो त्यति बेला 7000 पहिलो सिजन 68 सायद साल यो सायद अनिल दाई हुनुहुन्थ्यो अनि रोहित पनि त्यहीँ खेल्यो रोहित म पछि खेल्यो ए किनकि एक ब्याच जुनियर भनेपछि त 66-67 रहेछ तपाईँले खेल्नु होला होला त्यहाँ खेल्नुभयो 7000 रुपियाँ 7000 फर्स्ट 7000 तलब पाउँदाखेरिको तपाईँको खुसी वाउ किनकि त्यसको फेरि स्टोरी कस्तो छ भने हजुरको अब म घर परिवार हाम्रो त सानो मम्मीले कति दिनहरू हाम्रो चाहिँ
सानो एउटा पसल थियो कि किराना, मम्मीले चिया बेच्नुहुन्थ्यो अनि त्यहीँबाट होलसेलबाट लिएर खुद्रा भन्नु गाउँमा बिस्किटहरू होइन यस्तो यस्तो त्यहाँबाट ल्याउने, अनि हाम्रो स्कुल नजिक भएको घर भएर मम्मीले बेच्नुहुन्थ्यो, अनि मम्मीको क्रेडिट रहेछ है, अब मलाई त भन्नुभएको थिएन, अनि मैले 7,000 कमाउनु थालिसकेपछि अनि उहाँको अब क्रेडिट लिँदा कति अब भन्छ नि अब किचकिच भए अभियसली भइहाल्छ बा खाएर भाग दिने भन्ने हुन्छ, त्यति अब गाउँमा त्यो आफ्नै स्टोरी थियो, अनि मलाई चाहिँ मम्मीले पछि भन्नु मेरो यस्तो यस्तो छ, अब मलाई चाहिँ फेरि इच्छा त हुन्छ बाइक चढ्ने क्या, अब भर्खर खेलिएको छ सब अरूले देख्यो भने अब केटाकेटी बाइक चढ्ने, मम्मीले मलाई होइन त्यस्तो नगर बाबु म नसुन्ने खालको थिइनँ फेरि, अनि ल बाइक नचढ्ने, अनि मैले चाहिँ के सोचेँ भने हाम्रो घरमा टिभी थिएन, मम्मीको ऋण त्यसो गरी म टिभी किनिदिन्छु मामुलाई, एटलिस्ट मामुले त म कतै खेल्दाखेरि न्युजहरू हेर्नु पाउनुहुन्छ भन्ने भयो क्या, अनि मैले फर्स्ट मम्मीलाई मैले पैसा दिएँ कति दिएँ मलाई याद छैन, अनि मैले चाहिँ मलाई चाहिँ याद चाहिँ यो चाहिँ छ 14 इन्चको त्यतिखेर त्यो अब ठुलो टिभी पाउँथ्यो, तर त्यतिखेर पहिला चाहिँ राउन्डमा आउँथ्यो त्यो टिभी देखेको थिएँ मैले, त्यतिखेर चाहिँ भर्खर भर्खर फ्ल्याटमा आउनु थालेको थियो कि, अनि 14 इन्चको एलइडी रङ्गिन कलर टिभी मैले मामुलाई किनिदिएको थिएँ क्या घरमा, एटलिस्ट मामुले नेपाल टेलिभिजन त्यतिखेर त अब त्यहाँ त्यो अहिले यस्तो हो डिस होमहरू त्यस्तो केही थिएन, नेपाल टेलिभिजनको एन्टिना माथि राखेपछि चाहिँ आउँथ्यो है बाँसमा, मैले बाँसमा राखेर मम्मीलाई एन्टिनाहरू राखेको थाहा छ, मामुलाई अहिलेसम्म मैले यो स्टोरी त भनेको थिइनँ, मामुलाई अब त्यो रङ्गिन कलर एलजीको 14 इन्चको टिभी फर्स्टमा किनिदिएको थिएँ, अनि मामुलाई पैसाहरू सबै मैले कमाएकोहरू दिएँ भनौँ, त्यो बेलामा पनि ह्याप्पी 7,000 पाउँदाखेरि त अब भर्खर भर्खरको 18 वर्ष पनि पुगेको छैन, 7,000 स्यालेरी खाने भनेको त ठुलो पैसा, त्यतिखेर अब त्यतिखेर त कत्रो पैसा पैसा नि हाम्रो लागि होइन त्यस्तो थियो। अब त्यसपछि तपाईँको एक सिजन त्यहाँ खेल्नुभयो, खेल्यो त्यसपछि अब तपाईँको यात्रा सुरु हुन्छ 3 स्टार जहाँ चाहिँ तपाईँको लामो करियर क्लब फुटबल तपाईँले अलमोस्ट त्यही नै बिताउनु भयो, तपाईँले बाहिर जानुभन्दा अगाडिसम्म तपाईँको करियर त्यहाँ, तपाईँ 3 स्टारमा पुग्नुको चाहिँ त्यसको कोही न कोही त मेकानिजम त थियो होला होइन, अब सबै त्यति बेला भने 3 स्टारमा ललित कृष्ण श्रेष्ठ जो स्वर्गीय हुनुभयो होइन, धेरै खेलाडीहरू उहाँकै कारणले गर्दाखेरि 3 स्टारमा पुगेको थियो, तपाईँ 3 स्टारमा सायद उहाँकै कारणले पुग्नु, हजुर एकदमै एकदमै कति अब मिस हुन्छ ललित सर होइन, स्वर्गीय उहाँ स्वर्ग हुनुभयो, अब तपाईँको त क्लबको प्रेसिडेन्ट मात्रै होइन म्यानेज के अरे नेसनल टिममा पनि त्यत्तिकै म्यानेज गर्नुहुन्थ्यो, मेरो अब मेरो चाहिँ उहाँ चाहिँ एउटा हुन्छ नि एउटा प्यारेन्ट्सै जस्तो होइन हुन्छ नि हुनुहुन्थ्यो, एउटा मेरो मात्रै होइन सम्पूर्ण प्लेयर धेरै खेलाडीको उहाँहरूको एउटा उहाँले गर्ने व्यवहार प्लेयर्सलाई एउटा होइन मोटिभेट गर्ने देखेर आफ्नै बच्चाहरू जस्तै गर्नुहुन्थ्यो, ललित सरले गर्दाखेरि नै हो 3 स्टारमा किनकि ललित सरले नै एकदमै पुस गर्नुभयो जिल्लामा, त्यो पनि स्टोरी छ किनकि मनाङ र 3 स्टार यस्तो भयो क्या मलाई चाहिँ लिनुको लागि, दुईवटा अब त्यो लिग खेलिसकिसकेपछि कहाँ 3 स्टारमा पनि छ मनाङ, तासिदाई तास छिरिङ दाई क्याप्टेन हुनुहुन्थ्यो मनाङको, मनाङको उहाँबाट प्रेसर छ होइन, थ्री किरण भाइलाई जसरी पनि 3 स्टार मनाङमा ल्याउनुपर्छ, यताबाट जिल्लामा हाम्रो सन्दीपको बाबा अङ्कललाई ललित सरले फोन गरेर म धनकुटामा थिएँ, यो स्टोरी होइन अब धनकुटामा भीमनारायण कप हुन्थ्यो, म यो लिग सिक सकाएर गएँ त्यो बेलामा त्यहीको लोकल क्लबबाट खेल्न लाग्यो, हजुर धनकुटा जिल्लाबाटै खेल्न गएँ म, गएको थिएँ हामी खेल्दैछौँ, बाबा धनकुटाको फुटबल एसोसिएसनको प्रेसिडेन्टलाई हाम्रो अङ्कलले दीपक अङ्कलले फोन गर्नुहुँदो रहेछ, किरणलाई यता ललित सरले उहाँ ललित सरले दीपक अङ्कललाई दीपकले धनकुटामा पुस् होइन, किरणलाई मनाङ भन्दैछ अरे त्यहाँ 3 स्टार जसरी पनि 3 स्टारमा साइन गर्नुपर्छ, कति हो स्यालेरी के हो कसो हो के होइन जसरी पनि खेल्नुपर्छ 3 स्टारबाट खेल्नुपर्छ है भन्नुहुन्थ्यो है, अब उता मनाङले फोन गरेको गरेकै छ मलाई होइन, मनाङबाट पनि भन्छ म कहाँ 14,000 र 15,000मा कुरा नमिलेको, एउटा क्लबले 14,000 दिइरहेछ एउटाले 15,000 अब डबल भयो स्यालेरी, 7 बाट 15 3 स्टारले 15 मनाङले 14 अब 1,000 रुपियाँ अब मेरो लागि त डिफ्रेन्ट नि होइन, 1,000 पनि ठुलो ठुलो सानो मान्छे होइन, ल अब 15,000 दिँदैछ किरण भनेर कुरा आयो, ल हुन्छ सर म त हुन्छ 15,000 भनेर अब 15,000मा मैले फेरि सेकेन्ड सिजन 3 स्टारमा मेरो स्टार्टिङ स्यालेरी 15,000बाट सुरु गरेँ, पहिलो सिजन चाहिँ त्यहाँ कतिमा खेल्नुभयो
थ्री स्टारमा 15,000 ए सेकेन्ड सिजन पनि फेरि 15,000 होइन होइन बढ्दै बढ्दै गयो. सेकेन्डमा 35 कस्तो पुग्यो होला, 35 जति पुग्यो जस्तो लाग्छ. कति वर्ष तपाईँ खेल्नुभएको थियो? मैले 8 वर्ष खेल्दाखेरि मेरो स्यालेरी 85,000 लिएको थिएँ लास्ट स्यालेरी. 15,000 सुरु भएको तपाईँको चाहिँ 8 वर्षमा 85,000 थियो. त्यो भनेको पनि नेपालको कन्टेस्टमा ठुलो पैसा. त्यतिखेर त नि भन्नु न त्यो पैसाहरू भने नि हाउ टु युज भन्ने हुन्छ क्या. मैले भने तर मेरो पैसाहरू जति पनि मैले कहिले मम्मीलाई पठाइदिनँ कि, सबै मेरै लागि थियो क्या. किन भन्दाखेरि मामुलाई चाहिँ पछिल्लो समय मैले उहाँ मामुको फर्स्ट सिजन खेलेको ऋण तिरिसकेपछि चाहिँ मामुलाई पैसा धेरै भयो भने त्यो मम्मीलाई ऋण मुक्त भएपछि त मम्मीले नै त्यही रोटेट गर्ने पाउनु भयो क्या. जस्तै साग सब्जी बेच्ने आम्दानी, त्यही पैसा आम्दानी भयो. अनि मम्मीले मलाई कहिले तिम्रो पैसा सेभ गर, मेलाई खानु पुग्छ एक्लो जानलाई भन्नुहुन्थ्यो क्या. अनि त्यसरी चाहिँ अनि म फेरि यता दायाँ बायाँ त्यस्तो मेरो एको र त्यो गोरुलाई के भन्छ घोडालाई यस्तो खालको थियो मेरो पहिल्यैबाट. अब एउटा डेडिकेसन किनकि दुःख सबै बुझेको भएर यस्तो खालको भएर पनि मेरो पैसाहरू चाहिँ सबै सेभिङ क्या. खर्च तपाईँले गर्नु भएन? मैले त्यस्तो दायाँ बायाँ अब अभियसली लुगाहरू लाउनु त मन लाग्थ्यो होइन, किनकि नलाएको मान्छे नर्मल साधारण त लाउनु पऱ्यो खानु पऱ्यो. तर मेरो एक्स्ट्रा त्यस्तो खर्च थिएन. भनेको 3 स्टार छोड्दाखेरि तपाईँसँग पैसा राम्रै पैसा थियो त्यो मसँग अलिअलि कमाएको थिएँ भनौँ. अनि कतै लगानी चाहिँ गर्नुभएको थियो? थिएन थिएन त्यतिखेर अलिक आइडिया थियो. बाइकहरू पछिल्लो 5 बाइकहरू पाएँ नि त मैले, तिनीहरू किन्नु पनि परेन बेचेँ. पैसाहरू त ठिकै थियो. अब तपाईँले सेभिङ्स गर्न सक्नुहुन्थ्यो भने त राम्ररी थियो क्या. पैसा अझ म्यानेज गर्न तपाईँले जान्नु त्यतिखेर कहीँ मैले ल्यान्डहरू यसो लगानी गरेको भए अहिले त कहाँ पुग्थ्यो होला. अनि अब मम्मीलाई ल्याउने सोच चाहिँ कहिले आयो तपाईँको? मम्मीलाई या उहाँलाई कहिले तपाईँ अब जाउँ मम्मी उतै बसौँ भनेर चाहिँ कहिले भन्नुभयो? भयो 10 वर्ष जति भयो होला सायद. मामुलाई के भयो भने हाम्रो डिस्टेन्स एकदमै भयो. म काठमाडौँ खेले 10 पनि जान नपाउने, मामु एक्लै दुःख गरे गाउँमा होइन, म यता दुःख गरेछु, आफ्नै स्ट्रगल यता गर्दैछु. एउटा सपना छ मम्मीलाई घर बनाएर काठमाडौँमा ल्याउँछु होला एक दिन, तर घरै बनाउँछु चाहिँ थिएन, गाडी चाहिँ म मम्मीलाई चढाउँछु भन्ने थियो क्या पहिला. त्यस्तो सपना देख्दै हिँडिरहेको थिएँ अनि मामुको अप्सन पनि भयो, मामुको पार्टीघरको अप्सन भयो. अनि त्यस पछाडि मलाई झन् दुःख लाग्न थालेन, मम्मीलाई गाह्रो हुन्छ जस्तो लाग्यो कि. अनि त्यस पछाडि चाहिँ मामुलाई मैले के भन्यो भने, मामु अब म काठमाडौँदेखि म घर पनि आउन टाइम लाग्छ, कति बिजी हुन्छु होइन, तपाईँ पनि काठमाडौँ आउनुहुन्न, गाह्रो हुन्छ हामीलाई, डिस्टेन्स हुन्छौँ आमा छोरा हामी दुईजना मात्रै, अब कति दुःख गर्नुहुन्छ होइन, अब कसको लागि दुःख गर्नुहुन्छ, अब म तपाईँलाई पाल्छु होइन, काठमाडौँ जाउँ, तपाईँलाई म राम्ररी खाना बस्न सबै म गर्छु, अब यो दुःख नगर्नु होइन, गाउँमा कति दुःख गरिराख्नुहुन्छ, कसको लागि, एन्ड द एन्ड मेरै लागि हो होइन. अब भयो मामु भनेपछि चाहिँ मामु मान्नुभएको थिएन फर्स्टमा त, किनकि अब गाउँ घर सबै चिज आफ्नो त्यहाँ छोडेर हिँड्नु पर्यो, गाउँ घर अनि त्यस पछाडि कसरी जाने के गर्ने होला, मम्मीको माइन्डमा धेरै कुरा खेल्यो होला नि त. अनि मैले चाहिँ नगर्नु त्यस्तो धेरै नसोच्नु, अब आइहाल्छौँ टाढोबाट होइन, हामी फ्यामिली भएपछि, तर सँगै बस्दाखेरि दसैँ चाडबाडमा एटलिस्ट काठमाडौँ भयो भने त आमा छोरा भइन्छ होइन भन्ने खालको कुरा भएपछि मम्मीलाई मैले 3-4 महिना लागेँ क्या यो कुरा मम्मीलाई कन्भिन्स गर्नु, फोन गरेर भनिरहेछु. अनि लास्टमा मम्मीलाई लिनु जाँदाखेरि पनि मामु र म गाडीमा आउँदैछु, मामु चाहिँ रुनु भयो क्या, मामु आँसु झार्दै बस्नुहुन्छ, गाउँ छोड्नु पऱ्यो भनेर छोड्नु भयो. अनि मामु किन रुनु भएको, म छु त अब होइन, मैले कमाउने र तपाईँलाई खुवाउने हो, तपाईँलाई पाल्ने हो, राम्रो तपाईँको सुख लागि मैले लगेको भनेर भन्दाखेरि, होइन नि अब एउटा पनि याद आउँछ होइन, यत्रो बसेको सानीबाट आफ्नो गाउँघर इष्टमित्र सबै हुनुहुन्छ भन्नुहुन्थ्यो क्या. अनि मलाई पनि अलिकति फिल त भयो, तर म पनि रुने कुरा त भयो मम्मीको अगाडि. मम्मीलाई सम्झाउँदै बाटोमा आमा छोरा यसरी गफ गर्दै आयौँ. अनि तपाईँको त्यो जस्तो तपाईँको जति पनि ल्यान्डहरू सम्पत्तिहरू जति त्यो अहिले पनि छँदैछ? छैन, हामी किनकि मैले भने नि हामीसँग के पनि थिएन, के पनि पहिल्यै थिएन. किन भन्दा मामु हाम्रो मामुले धनकुटाको हाम्रो घर चाहिँ मामा घर चाहिँ हाम्रो त्यो बजार बसेको धनकुटाको राजरानी बजारभन्दा अलिक तल मामाहरूले
मामाहरूको ल्यान्ड हजुरबुवाहरूको ल्यान्ड सबै गाउँमा, अनि हामी चाहिँ अलिकति स्कुल भएको बजार भएकोमा चाहिँ मामुले चाहिँ मेरो छोराछोरीलाई अलिकति केही भए पनि बनाउँछु भन्ने खालको सोचाइले निकाल्नु भएको अरे क्या। अनि हामी चाहिँ बजारमा रेन्टमा बस्थ्यौँ पहिला, अनि पछिल्लो पछि पछि मामुले चाहिँ के गर्नुभएछ भने हजुरबाहरै अनि हाम्रो मामुले अलिअलि पसल राखेको पैसाले यताउता निकालेर, त्यतिखेर त सस्तो हुन्थ्यो होला 8,000 कति हजारमा एउटा जग्गा किन्नुभएछ त्यहीँनिर बजारमै, हजुरबालाई पनि अलिअलि लिनु भनेर कोट अनि मम्मीले सबै कलेक्सन गरेर किन्नुभएको अरे। अनि मम्मीले त्यो किनेको जग्गामा चाहिँ घर बनाउनु भएको थियो क्या, एउटा साधारण माटो र ढुङ्गाको अनि त्यसको माथि चाहिँ काठको अनि टिनको थियो, हाम्रो नर्मल घर थियो। पानी आउँदाखेरि पनि पानीभित्र आउने, त्यो पछेटाहरू आउँदाखेरि छिर्ने हुन्छ नि यस्तो काठ पनि, अब पैसा अलिक सस्तोमा बनाउनु भएको मम्मीले होइन, अब टाँसेर बनाउँदाखेरि अलिक थो धेरै जाने हो काठ बिचरा, मम्मीसँग पैसा थिएन होला गाउँमा, अलिकति यस्तो यस्तो थियो स्टिल रिमेबर बाछिटा पनि छिमे, पा हावा आयो भने सबै सुतिरहेको अब हावा आउने, गाडीले धुलो उडाउँदा पनि धुलोहरूभित्र आउने, त्यस्तो थियो घर। बट अब त्यो आफ्नो त्यो अब आफ्नै हो, मामुले दुःख गरेर बनाउनु भएको। अनि मलाई अझै याद छ पानी पर्दाखेरि पनि तपाईँको घरको माथि हामीले खनेर बनाएको थियो, अनि माथि चाहिँ जङ्गल अनि त्यो झर्झकी भन्ने कि, अनि म सुत्दाखेरि पनि बाबा झरेर पानी पर्दा घरै पुर्छ कि भन्ने पहिरो जाला भन्छ, मम्मीलाई पनि त्यस्तो हुन्थ्यो अरे, मलाई पनि त्यस्तो हुन्थ्यो क्या, तर एक अर्कालाई चाहिँ नभन्नु सेयर नगरेको अहिले भन्नुहुन्छ। अनि त्यस्तो थियो, अनि त्यो घर चाहिँ के भयो भने पछि गएर अब त्यस्तै भयो फ्यामिली, अब त्यो नभनौँ होइन, फ्यामिली काचाको छोडिदिनु भयो अनि छोडिनौँ किन्यौँ आफ्नै आफ्नै उहाँको अब मामुको आफ्नै छ, अब किन्यौँ किनेर अनि छोडेर आएको क्या, छोडेर आएर अनि पछि चाहिँ अझै मनमुटाव हुन्छ भने हामीले त्यो पनि पन्साइदियो, त्यो एउटा घर थियो तर नगरौँ भन्ने हुन्थ्यो, तर याद आउँछ अस्ति मैले पछिल्लो समयमा वाइफ कञ्चनलाई पनि लगेर गएको थिएँ, ठाउँ यो हो घर हाम्रो यो, अहिले घर त्यो छैन भत्किएको रहेछ, तर पछिल्लो समयमा त्यो मम्मीले दुःख त्यो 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 घर छोड्दाखेरि चाहिँ मम्मीलाई अलिकति दुःख लागेछ क्या, किनकि मैले बनाएको दुःख गरेर बनाएको, तर त्यो घरमा अब आफ्नै प्रब्लम थियो, मैले चाहिँ भन्थेँ मम्मी नो वरिज होइन म घर बनाउँछु होला नि एक दिन त भन्ने, मलाई त्यहाँबाट पनि हुन्छ नि मनमा मोटिभेट हुन्छ नि, एक दिन चाहिँ म काठमाडौँमा घर बनाउँछु र मेरो मम्मीलाई राख्छु राम्रो घरमा भन्ने खालको फिल आयो क्या, त्यो सपना त तपाईँको पुरा गरिसक्नु, गाडी पनि चलाउनु भयो, घर पनि आफ्नै घर बनाउनु भएको छ। अब जस्तो राजा रानी तपाईँ कञ्चनलाई लिएर एक्चुली जानुभएको, हामीले समाचार पनि हाल्यौँ, त तपाईँलाई ठुलो सम्मान, तपाईँको स्कुलमा ठुलो सम्मान भएन, त्यति बेला फर्किँदाखेरिको त्यहाँको गाउँलेहरूको त्यहाँ कस्तो रेस्पोन्स तपाईँले पाउनुभयो? राम्रो, बिचबिचमा चाहिँ अलिकति किरणले चाहिँ अब नाम कमायो, पैसा कमायो, गाउँहरूलाई माया मार्यो भन्नुहुन्छ, तर त्यो होइन रियालिटी। अब तपाईँलाई भनौँ न, हजुरले र म यहाँ एउटा यो पडकास्ट गर्नको लागि कति टाइमदेखि हामी कुरा गर्थ्यौँ होइन, इजी छैन, अब त्यो पनि आउट अफ भ्याली जानुको लागि टाइम लाग्छ, बिजी स्केड्युल हुन्छ, अहिले पो म अहिले एटलिस्ट 2 मन्थ म फ्री बसेँ यसरी होइन, र कहिले फुर्सद हुँदैन, योचोटि त नेसनल टिमको गेम नभएर न त जानु पर्थ्यो होला। सो मैले सुन्थेँ कता कता, अब आफ्नो दाईहरूले कुरा गर्थ्यो माया मारिस भन्नुहुन्थ्यो, अनि सायद मलाई लाग्थ्यो कुरा गर्दो रहेछ गाउँमा, तर त्यो रियालिटी होइन, होइन मनमा आफ्नो गाउँ ठाउँ जन्मेको हुर्केको ठाउँ अलवेज मिसिङ हुन्छ, अनि मलाई त्यहाँ म अस्तिको चोटि जाँदाखेरि पनि त्यो स्मेल नै क्या मलाई मनपर्ने क्या, गाउँको ठाउँको आफ्नो ठाउँ पनि, यो ठाउँ यहाँ सबै म घुमेको, मैले कञ्चनलाई जङ्गल त्यो सबै भित्रभित्र सबै घुमाएँ क्या उसलाई, हामी यहाँ स्कुलमा टिफिन टाइममा कटुस काफलहरू खानु आउँथ्यौँ, खेल्थ्यौँ त्यही यो फिल्ड हामी खेल्ने सबै देखाएँ क्या मैले, तर खुसी हुनुभयो उहाँहरू, अनि म अहिले पनि भन्ने गर्छु कति त त्यहाँ पनि मलाई थोरै बोल्ने अपर्च्युनिटी पाएको थियो, अनि त्यही भने मैले मलाई यहाँको बाटोहरूको स्मेल आउँछ अझै, अब यो कुरा त भन्नु पाएको थिइनँ कि म बिजी भएर आउनु पाइनँ, तर अब दाईहरूलाई जति भेट्दाखेरि त भनिहाल्थेँ, उहाँहरूले त बुझ्नुहुन्छ तर सबैले बुझ्नु हुँदैन, पैसा कमायो ठुलो मान्छे भयो, तर त्यो होइन, अफकोर्स याद आउँछ जानुपर्छ मलाई थाहा छ, त्यहाँ अब तपाईँलाई जग्गा लिउँ भन्ने अलिअलि आफ्नो लागि लिउँ, झन्डै यो बिचमा झन्डै झन्डै लिएको मैले ए, तर अलिकति कुरा मिलेन दाईहरूले मलाई चाहिँ एउटा चाहिँ किरण राख्नुपर्छ है जसरी पनि आफ्नो ठाउँमा भनेको मन चाहिँ छ, मन चाहिँ छ, मन चाहिँ छ, म फ्री टाइममा अझै पनि म जान्छु, म जति टाइम भ्याउँछु म
सबैभन्दा तपाईँको चाहिँ आफ्नो एकदम त्यो मेमोरेबल टाइम भनेको चाहिँ त्यो बचपनको हुन्छ अरे, बच्चापनाको त्यति बेला अब तपाईँलाई कति मेमोरी हुन्छ होला नि त्यहाँको होइन? तपाईँलाई हेर्नु, म तपाईँको फुटबलमा यस्तो मान्छे पागल थिएँ, म एक्लै बल हान्ने मान्छे नभएर भित्ता थियो कि, भित्ता ग्राउन्डमा, अब त्यो खनेको भित्ता त सिमेन्टको यस्तो भित्ता भयो भने त बल ड्याम्मै हान्दा सिधा आउँछ नि, एउटा बल हुन्थ्यो ड्याम्मै हान्यो कहिलेकाहीँ चाहिँ सिधा आउँथ्यो कहिलेकाहीँ चाहिँ उता क्या, फेरि गयो फेरि गयो त्यो ल्यायो फेरि हान्यो, अब कोही नआएपछि क्या, अनि म एक्लै ट्रेनिङ पनि गर्थेँ क्या, त्यस्तो थियो क्या मेरो डेडिकेसन चाहिँ फुटबलमा क्या। तपाईँको आफ्नो समकालीनहरू पनि भेट्नुभयो त्यहाँ, स्कुलको साथीहरू भेट्नु भेटेँ? अहिले अहिले एउटा भाइ एउटा साथ भाइ न साथीले मलाई एउटा ग्रुप बनाएको रहेछ क्या फेसबुकमा, अनि बिचमा कुरा भएको त्यो कोही कहाँ रहेछ कोही कहाँ रहेछ, अनि एउटा साथीले चाहिँ लु है मैले बनाएको ग्रुप, अनि खुसी लाग्यो, मैले पनि भने अब यस्तै हो सबैजना कता कता हो 50 कटेजी चाहिँ हामी भेट्नुपर्छ भने क्या, अनि मैले चाहिँ भ्याट 50 त ढिलो हुन्छ हौ 40 पुगेपछि भेट्नुपर्छ, होइन हौ 40 त पुगिसक्यौँ हौ, त्यस्तो त्यस्तो भन्दै थियो क्या। जस अहिले सोसियल मिडियाले जोडाइदिइरहेछ जोडाइदिइरहेछ, तर पहिला चाहिँ मैले जाँदाखेरि चाहिँ भेटिनँ प्राय, अब आफ्नो ठाउँमा उहाँहरू कहाँ कहाँ पुगिसक्नु भएको छ होइन, अब म आफ्नो ठाउँमा छु, तर अब सोसियल मिडियाको थ्रुले एटलिस्ट एउटा भेट्ने मौका बोल्ने मौका चाहिँ पाइरहेछ पहिलाको। अब तपाईँको चाहिँ मसिन्द्रबाट तपाईँ 3-स्टारमा पुगेपछि तपाईँको करियरले अर्को एउटा लेभल अप गर्यो नि होइन, तपाईँ लिग च्याम्पियन भन्नुभयो एकदम, तपाईँले नेपालमा जित्नु बाँकी त सायद केही पनि रहेन होइन, सबै खाले टुर्नामेन्ट तपाईँ जित्नुभयो, र त्यसले तपाईँलाई नेसनल टिममा राम्रो पर्फर्मेन्स गर्नलाई पनि पुस गरिरह्यो सायद होइन, 3-स्टारमा खेल्नु भएको, अनि तपाईँको अर्को टर्निङ पोइन्ट आयो 2017 आएर हजुर होइन एकदम, मलाई त त्यो तपाईँको न्युज देखेको तपाईँसँग कुराकानी गरेको हामी त फ्रिक्वेन्टली त्यो तपाईँको टचमा थियौँ नि होइन, अनि हरेकपल्ट केही न केही अपडेट हुन्थ्यो, हामीले फेरि अब हामी त माध्यम स्कुल लिग कहिले कभर गर्ने हो र त्यो तपाईँको कारणले क्लब कभर गर्ने हो, इन्डोनेसियामा कभर गर्ने भनेको चाहिँ रोहितको कारणले गर्ने, तपाईँहरूको तपाईँहरू त्यहाँ हुनुहुन्छ र हाम्रो दर्शकहरूलाई पाठकहरूलाई त्यसको चासो हुने हो, अनि त्यो बेलादेखि फलोअप गरिरहेको थियो तपाईँले चाहिँ चाहे के अरे मालदिप जाँदाखेरि होस् है, तपाईँको जीवनमा त्यो अलग अलग खालको समयमा टर्निङ पोइन्टहरू आइरहेको छ होइन, मनाङबाट के अरे मसिन्द्रबाट 3-स्टार जानु, 3-स्टारबाट फेरि तपाईँ मालदिप्स जानु, हजुर त्यो यात्राहरू चाहिँ अलिकति कस्तो रह्यो तपाईँको चाहिँ त्यो पनि अलिकति सुनौँ न हामीले, प्रोफेसनल करियरको नेपाल पछिको एउटा इन्टरनेसनल क्लबमा तपाईँ खेल्न जानुभयो। अब 2017 कुरामा चाहिँ कस्तो भने फेरि अब मेरो चाहिँ तपाईँले भनेको जस्तो एकपछि अर्को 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 चढ्दै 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 गएँ कि, अनि एकैचोटि चढिन पनि स्लो समय समय त लाग्छ समय लाग्दै लाग्दै, अनि तपाईँको मालदिप्सले मालदिप्सको खुड्किलो मेरो यस्तो टर्निङ पोइन्ट थियो कि एउटा फाइनेन्सियली अझ स्ट्रङ हुने कि, अनि 2017 मलाई म्यासेज आयो सोसल मिडियामा टिसीबाट सायद टिसीबाट अचानक म्यासेन्जरमा म्यासेज आयो, अनि हेलो किरण भन्यो, अनि हेलो अनि हाउ आर यु अब अनि कुरा भयो नर्मल, अनि म चाहिँ टिसी क्लबको गोलकिपर कोच हो, वी आर सर्चिङ वान गोलकिपर, अनि वी बिन वाचिङ यु सिन्स लङ टाइम, अनि हामी चाहिँ तिमी वी आर इन्ट्रेस्टेड अन यु भन्यो कि, म त एक्साइटेड भइहाल्यो अब त्यो डिल भएको छैन खेल्ने भनेर, किनकि त्यो टाइम मैले वेट गरिरहेको थिएँ नि त, किनकि सबै कोचहरू आउने भन्ने, अब इभन त्यो फरेन प्लेयरहरू आउँदाखेरि पनि लिग खेल्दा 3-स्टारमा स्टिल त्यो भिक्टोर छ, भिक्टोरहरूले पनि भन्थ्यो कि किरण वाइ यु प्लेइङ मिस्टर लिम्बू इन नेपाल लिग होइन अब्रड होइन यु हेभ गुड ट्यालेन्ट पोटेन्सियल भन्ने भन्न त सबैले भन्ने तर बाटो के हो, बाटो के हो थाहा छैन होइन, सोसियल मिडिया त्यस्तो थिएन थिएन है, बाटो थाहा छैन, अनि वेट गरिरहेको थिएँ, त्यस्तो भयो, अनि के भने कुरा गर्दै गयौँ ओके कहिलेबाट सुरु हुन्छ अन्त नोभेम्बरमा हामीले सोलारिटी कप खेलेको जस्तो लाग्यो है 2016 नोभेम्बरमा नोभेम्बर डिसेम्बर होइन अक्टोबर नोभेम्बर आइरहनु न अनि त्यो मलेसियामा तपाईँहरू मलेसियामा, अनि त्यस पछाडि खेल्यो, अनि यहीँ नेपालमा हल्का कुरा भयो, अनि हामी गयौँ, अनि म चाहिँ टुर्नामेन्ट खेल्न जाने लागेको छु सोलारिटी कप हाम्रो मलेसियामा छ, कुरा चाहिँ अगाडि नै भइरहेको छ, अगाडि भइरहेको ठ्याक्कै अगाडि भयो, अनि हामी चाहिँ टुर्नामेन्ट खेल्न जाने लागेको छ ओके द्याट्स नाइस भन्यो कोचले पनि, अनि अनि हामी खेल्दै गयौँ ग्रुप लेभलको कुरा गर्दै गयौँ कुरा गर्दै गयौँ, अनि ट्याक्क लगाएर फाइनल पुग्यौँ, फाइनल पुगिसकेपछि मलाई फेरि म्यासेज गर्यो, अनि मैले फाइनल पुग्यौँ हामी, अनि ल फाइनल हामी हेड कोचले पनि हेर्छ अल द बेस्ट, फाइनल पनि जित्यौँ, अब त्यो अब त्यो एचिभमेन्ट अर्कै भइहाल्यो है,
त्यस पछाडि हामी फर्क्यौँ, कुरा गर्दैछौँ, ल फाइनल जित्यो, कङ्ग्रेचुलेसन, अब वी आर अलमोस्ट क्लोज अब टु साइन यु, अब नेगोसिएसन भयो. अब स्यालेरीको कुरा गर्नु खेर्दाखेरि मेरो लागि त्यस्तो हाई स्यालेरी थिएन, टु बी अनेस्ट. मैले के सोचेको थिएँ भने दिस इज माई अपर्च्युनिटी ब्रेक हो नि, यो मेरो लागि अपर्च्युनिटी हो. आई डोन्ट वान्ट लाइक द्याट काइन्ड अफ मनी, म डिमान्डै गर्दिनँ. ठिक्क भयो मलाई, ओके फाइन, यो मनीमा किरण आर यु ओके, ओके म त जस्ट मेरो आई जस्ट वन्ट टु सो माई ट्यालेन्ट, दिस इज माई ग्रेट अपर्च्युनिटी टु प्ले लङ इयर इन अब्रड भन्ने खालको थियो मलाई. अनि मैले डन गरेँ, डिल गएँ, ठिकै थियो, पैसा नेपालभन्दा राम्रो पैसा, गएँ त्यतिखेरको टाइममा, गएँ, गएर खेलेँ. फर्स्ट सिजन हामी टक्क गयौँ, वान मन्थ ट्रेनिङ गऱ्यौँ, प्री सिजन चलिरहेको थियो, ठ्याक्कै लगाएर हाम्रो मालदेशबाट रिप्रेजेन्ट गर्ने टिसी क्लब, शेख जमल इन्टरनेसनल क्लब च्याम्पियनसिप बङ्गलादेश भयो. नेपालबाट मनाङ थियो, नेपालबाट थियो, ताजिकिस्तानबाट क्लब थियो, अनि कोरियाबाट थियो, अनि अर्को कहाँबाट थियो, इन्डियाबाट थिएन होला, थियो होला मबाट, बङ्गलादेशबाट. त्यस पछाडि हामी गयौँ, एक महिना मालदेशमा ट्रेनिङ भयो. फर्स्ट सिजन म एक्साइटेड थिएँ, ट्रेनिङहरूमा पनि अझ मलाई कोच पाएको थिएँ, गोलकिपर कोच, अब जे भए मालदिप्सको बाहिरको कोच पाउनु भनेको त ठुलो कुरा जस्तो लाग्थ्यो क्या मलाई. सायद म केही कुरा सिक्छु यो यो कोचबाट भन्ने त एक्साइटमेन्ट थियो मलाई. गयो ट्रेनिङ, एभ्री डे वर्कआउट गरिरहेको थिएँ, अनि हामी गयौँ. अब मलाई टिमहरू देखेर त त्यहाँ अब शेख जमल इन्टरनेसनल कपमा त हामीभन्दा त राम्रो टिम छ, हामी त के जित्थ्यौँ होला होइन, वी आर जस्ट गोइङ फर पार्टिसिपेन्ट्स भनेर नै गएको. गयौँ अब, तर फाइट गर्छौँ भन्ने चाहिँ मलाई लागेको थियो. हाम्रोमा नेसनल प्लेयरहरू पनि थिएन टिसीमा, होइन, किनकि हाम्रो त्यस्तो बजेट भएको क्लब पनि थिएन त्यतिखेर. चाहिँ न्यु रेडियन क्लब थियो, माझिया, ओके ओके, न्यु रेडियन चाहिँ टप त्यहाँको, तर हामीलाई अपर्च्युनिटी दियो क्या खेल्न. न्यु रेडियनलाई नदिएर, न्यु रेडियनमा फरेनरहरू पनि स्पेनिस टप, होइन, कोच पनि टप, फरेनर अनि स्पेनिस, त्यस पछाडि नेसनल प्लेयर सब त्यहीँ. हामी त ओके ओके टिम. त्यस पछाडि हामी गयौँ, दुईजना थियो होला बेन्च प्लेयर, नेसनल प्लेयर, अनि गयौँ, गएर अनि खेल्यौँ त्यो हाम्रो फर्स्ट मेरो सिजन खेल्यौँ. हिरो अफ द म्याच पनि पाएको छ है, लास्टमा बेस्ट गोलकिपर पनि पायो होइन, फाइनलै जित्यौँ, किनकि ट्राइबेकरमा कोरियालाई हामीले फाइनलमा जितेर फाइनलै जित्यो क्या. पर्फर्मेन्स सुपर फर्स्ट इयरै मेरो, किनकि एउटा डेडिकेसन मैले भने तपाईँको एउटा मेरो केही न केही त म गर्छु, मेरो लङ वेको लागि म वे डोर ओपन गर्छु भनेर मेरो माइन्ड सेट गरिसकेको थिएँ क्या पहिल्यै साइन गर्नुभन्दा अगाडि. यो चाहिँ मेरो अपर्च्युनिटी हो, मैले यो ग्र्याप गरिनँ भने म सक्यो, म बाहिरको मेरो डोर अर्को खोल्नु गाह्रो हुन्छ भन्ने थियो मलाई. त्यस पछाडि मैले त्यो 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 चिज अपर्च्युनिटीलाई मैले गुमाउनु गुमाइनँ, मेरो पहिल्यै मेन्टली सेट गरिसकेको थिएँ. त्यस पछाडि यस्तो राम्रो भयो त्यो टुर्नामेन्ट, हिरो अफ द म्याच पनि पाएको छ, मनाङ मर्स्याङसँग सेमी फाइनल थियो, हिरो अफ द म्याच भयो, हामीले जित्यौँ अब मनाङ मर्स्याङदीलाई. अनि त्यसपछि फाइनलमा कोरियन टिमसँग, सिग्रेटको टिमसँग थियो फाइनल 2-2, अनि ट्राइबेकरमा जित्यो क्या दुइटा पाइनलिसेप. अनि त्यस पछाडि त एभ्री वान, अब सबै क्लबको मेम्बरहरू खुसी होइन, अब वाओ ग्रेट पर्फर्मेन्स हाम्रो लागि होइन, एचिभमेन्ट हो यो. क्लब कम्पिटिसन इन्टरनेसनल अहिलेसम्म कुनै क्लबले पनि जितेको छैन रहेछ त्यहाँ, हामीले जित्यो थ्री टिसीले. अनि हामी ब्याक भयौँ, सबैजना कोचहरूदेखि लिएर हामीले त्यहाँको प्रेसिडेन्ट, गभर्नर प्रेसिडेन्टसँग पनि हामीलाई डिनरमा बोलाउनु भयो, सबै टिमलाई डिनर गर्ने अपर्च्युनिटीहरू पायो. अनि ह्याप्पी अब, अनि सिजन सुरु भयो, सिजन पनि अब नट ब्याड. न्यु रिडेनले सबै जित्यो, हामी सबै सेकेन्ड, प्रेसिडेन्ट कप त्यहाँको लिग लिगमा सेकेन्ड हामी, हेर्नु है, फर्स्ट सिजन प्रेसिडेन्ट कप हुन्छ त्यसमा पनि हामीलाई हरायो फाइनल, एफए कप त्यो पनि फाइनलमा हार्यौँ, सबैमा फाइनलमा हार्यौँ क्या हामी, केही जितेनौँ फर्स्ट सिजन. त्यही एउटा इन्टरनेसनल क्लब च्याम्पियनसिप जित्यौँ, डोमेस्टिकमा हामी सबै सेकेन्ड, सेकेन्ड भयौँ, सेकेन्ड भएर आयौँ. त्यस पछाडि नै होला नोमिनेसनमा परेर मैले त्यो फर्स्ट सिजन पाएको हो कि सेकेन्ड सिजन बेस्ट गोलकिपर पाएको थाहा भएन, होइन फर्स्ट सिजन पाएको. फर्स्ट सिजन मैले हामी सबैमा हारे पनि मैले चाहिँ बेस्ट गोलकिपर पाएँ क्या फेरि. अब त पर्फर्मेन्स सबै राम्रो भयो, मालदिप्सको सबै क्लबहरूले पनि चिन्यो, त्यस पछाडि टिसीमा त झन् राम्रै जमाइहालेँ. अनि त्यस पछाडि म नेपाल आएँ,
तपाईँको पनि तपाईँको आफ्नो लेभलमा पनि त अप भयो होला नि हजुर इन्टरनेसनल प्लेयरहरू सकिँदाखेरि त होइन एकदमै कन्फिडेन्स लेभल तपाईँको अर्कै भएर आउने क्या वाह अब मैले त्यहाँ त प्रेसरमा खेल्नु पऱ्यो नि त डोमेस्टिक लिग र त्यहाँको प्रोफेसनल क्लबको लिग अर्कै लेभलमा मैले पर्फर्मेन्स राम्रो गरिनँ भने त सक्यो सक्यो होइन मैले एभ्री गेममा मैले 200% मैले फोकस गरेर खेल्नुपर्छ मैले चाहिँ क्लबलाई केही दिनुपर्छ मैले किनकि म एज अ फरेन प्लेयर मलाई उहाँले फरेन कोटामा हायर गर्नुभएको छ भनेपछि त्यस्तो हुन्थ्यो क्या फिल मनमा सो अर्कै खालको प्रेसर र मेन्टालिटी लिएर खेल्नुपर्छ क्या तपाईँको फेरि एउटा राम्रो पक्ष भने तपाईँ त्यता पनि खेल्नुभयो फेरि त्यसपछि इन्डियामा पनि तपाईँ त्यहीमा जोड्दैछ राउन्ड ग्लास के भन्छ पन्जाब थियो मिनेर्भा पन्जाब ठ्याक्कै के भयो भने तपाईँको त्यो लिग सक्यो ठ्याक्कै नेपाल आएको कता कताबाट मिनेर्भा एकाडेमी थियो पन्जाब क्लबको ओनर डाइरेक्ट बजाज स्टिल हामी वी बिन टच रिङ्स त्यो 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 टाइमबाट हामी अझै कुरा गरिरहेछौँ अनि त्यस पछाडि गोलकिपर इन्जोर्ड भएछ उहाँहरूको लिगमा टप है अब उहाँहरू टपमा हुनुहुन्छ च्याम्पियन मिड सिजनमा टपमा हुनुहुन्छ गोलकिपर इन्जोर सेकेन्ड गोलकिपरले खेल्दै रहेछ चलाइरहेको रहेछ काम अनि लक्की रन हाम्रो गोलकिपर इन्जोर भएको छ वी वान यु भन्यो अनि स्यालेरी स्यालेरी कति भने मैले अब होइन त्यहाँ मैले अब फेरि अर्को टर्निङ पोइन्ट इन्डिया हो नि त मल्दिस भन्दा त इन्डियाको त फुटबल वा इन्डियाबाट अपर्च्युनिटी पाएको छ पैसाको भाइ पैसा साइनमा छ फेरि होइन यो मेरो फेरि अर्को स्टेप हो इन्डियाको लागि मेरो एउटा ड्रिम इन्डियन क्लब त्यतिखेर सुनिल छेत्रीहरू त्यतिखेर भर्खर भर्खर आइएसएल थर्ड इयर चल्दै थियो क्या होइन त्योभन्दा अगाडि चाहिँ आइलिग खेलेकै चर्चित ब्रदरहरूबाट मैले देखेको थिएँ सुनिललाई आइलिग अलिअलि हेर्थेँ क्या टिभीमा अनि खेल्ने अर्कै मन थियो है इन्डियाको ढोका खोल्यो है ल यो भनेको फेरि अर्को मेरो अपर्च्युनिटी हो कि इन्डियामा मेरो मार्केट लिने अनि मैले त्यसरी सोचेँ पैसा त्यहाँ पनि मैले त्यस्तो हाई डिमान्ड गरिनँ होइन किन हाई डिमान्ड गऱ्यो भने नेपालको गोलकिपर भन्ने हुन्छ नि त जे भए पनि प्रुभ गर्ने प्रुभ गर्नु प्रुभ म पहिला प्रुभ गर्छु अनि मात्रै म पैसा नेक्स्ट इयर डिमान्ड गर्न भन्ने मेरो सोचाइमा थियो पहिलाबाट यो मेरो अपर्च्युनिटी हो म जान्छु मैले पैसा जस्तै हेरिनँ ठिक्क पैसा फाइन आइ एम ओके विथ दिस गएँ त्यहाँ पनि मिड सिजनमा गएँ त्यहाँ गएको त साइन गराउँछ भनेको त ट्रायल रहेछ मेरो ए डाइरेक्ट साइन गरिनँ सुन्नु है टिकट काटिदियो म गएँ दिल्ली दिल्लीबाट टक्क गएँ पन्जाब चण्डीगढ गएँ पन्जाब एकाडेमीमा गएँ मलाई आउँदैछ नेपालको गोलकिपर आउँदैछ भने सबै मिलाइदिएको रहेछ त्यहाँको म्यानेजर टक टक रुमहरू सबै देखाइदियो बसेँ चेन्चो त्यहीँ भेटेको है चेन्चो अगाडि अलरेडी साइन रहेछ खेल्दैछ ऊ फुल सिजनमा त्यस पछाडि म गएपछि चेन्चो भनेको भुटानको भुटानको क्याप्टेन अहिले हामी बेस्ट फ्रेन्ड नै हो अनि त्यस पछाडि म गएँ गएर त्यस पछाडि के भयो भने ट्रायल रहेछ मैले त मलाई थाहा छैन ट्रेनिङमा प्र्याक्टिसमा भोलि यति बजी प्र्याक्टिस भएर मलाई ग्रुपमा हालेपछि टक्क प्र्याक्टिसमा गएँ प्र्याक्टिसमा गएँ बजाज बस आयो हेर्नु म पछाडिबाट अनि कुरा गर्दो रहेछ बाहिर म त अब्जर्भमा बसिरहेको रहेछु हो दुई दिन ट्रेनिङ गऱ्यो दुई दिन ट्रेनिङ गरेछ दुई सेसन ट्रेनिङ गरिसकेपछि बल्ल डिल डन त्यस पछाडि मलाई अफिसमा बोलाएर साइन गरायो क्या त्यो पनि मेरो एउटा अर्को टेस्ट थियो क्या एक्जाम क्या मैले त सोचेको थिएँ आवास लाइक त्यही खेल्ने साइन गरेँ त्यहाँ त ट्रायल रहेछ अब बिलिभै नगरेको अनि मलाई त्यहाँ खेलेको प्र्याक्टिसहरूमा अब बेस्ट दिनु पऱ्यो नि अब मैले बुझिसकेँ अब म चाहिँ आई वाज इन ट्रायल स्योर हो यसले मलाई अब्जर्भ गरिरहेको छ कोचदेखि लिएर सबैले भनेपछि अनि टक्क दुई दिन ट्रेनिङ गरिसकेपछि मलाई साइन गरायो अफिसमा बोलाएर साइन गऱ्यो त्यस पछाडि लिगको मैले 9 म्याच खेले 9 5 क्लिन चिट भयो 4 गोल कन्सिट भयो च्याम्पियनै बनाउनु च्याम्पियन च्याम्पियन भयो हामी कन्टिन्यू च्याम्पियन हामी अलमोस्ट अलमोस्ट टाइम क्याच के अरे पोइन्टले क्याच गरिसकेको थियो अर्को टिमले बट हामीले लास्टमा आएर हामीले जित्यौँ च्याम्पियन भयो त्यहाँ पनि एकदम बेस्ट किपर जित्नु त्यतिखेर त्यो इयर पाएन नेक्स्ट इयर किनकि 9 म्याच मात्रै खेलेँ नि त मैले नेक्स्ट इयर त्यस पछाडि त्यति खेलिसकेपछि अब मलाई के भन्नु भने क्लब ओनरले किरण वी वान्ट यु कन्टिन्यू तर के मिलेन भन्दा मलाई त डिमान्ड त अलिक चाहियो नि फर्स्ट इयर पो मैले दिएँ अब त्यो डिमान्ड आयो मेरो त्यस पछाडि चाहिँ मैले के सोचेँ भने जति उसले दिने मलाई त्यस्तो खालको एक्सपेक्टेसन अनुसार आएन अब मैले के सोचेँ भने यसो सोचेँ मालदिस टिसीले फेरि बोलाएँ मलाई टिसीले राम्रो दिने भयो अब यता एएफसी कप खेल्नु पाइन्थ्यो है फेरि हेर्नु है इन्डियामा बस्यो भने अब तर पैसा पाएन के गरौँ गरौँ भयो क्या मन दो मन भयो क्या
अनि होइन पैसा पनि कमाउनु पर्छ अलिअलि त, किनकि मैले उता पनि डोर खोलेँ यता पनि डोर त खोलेँ होइन भन्ने फिल भयो. होइन म मालदिस फर्किन्छु भने मालदिस फुल सिजन गएँ. त्यस पछाडि टिसीमा सेकेन्ड सिजन फेरि त्यहाँ च्याम्पियन भयो क्या, कन्टिन्यू त्यहाँ गएँ. त्यहाँ फेरि बेस्ट गोलकिपर च्याम्पियन, त्यहाँ पनि फेरि अर्को झन् प्लस पोइन्ट हुँदै गयो. तपाईँको त्यहाँ त डिमान्ड पनि फुलफिल भयो. त्यस पछाडि त्यहाँ सिजन खेलेपछि अझ म अलिकति फाइनेन्सियली स्ट्रङ हुँदै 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 गएँ. त्यस पछाडि मेरो चाहिँ यस्तो यस्तो के अरे इन्डिया र मालदिभ्स त्यस्तै. कति सिजन त्यसरी खेल्नु तिन सिजन सायद इन्डिया मालदिभ्समा तिन सिजन खेलेँ अहिलेसम्म. इन्डियामा पाँच सिजन खेल्नुभयो. पाँच सिजनमा लास्ट सिजन तपाईँको आइएसएल भयो. आइएसएलको एक्सपिरियन्स चाहिँ अब आई लिगमा त एउटा लेभलको स्ट्यान्डर्ड थियो, तपाईँले थाहा पाइहाल्नु. आइएसएलमा पुग्दाखेरिको चाहिँ स्ट्यान्डर्ड त अर्को नेक्स्ट लेभलमा पक्का अर्को थियो. हाम्रो राउन्ड क्लास पन्जाब चाहिँ अब पहिला मिनेरमा एकाडेमी थियो, त्यो चाहिँ अब अर्को ओनरले किनेर चाहिँ क्लब नै नेमै सेल भएर चाहिँ भएको क्लब हो. ओनर ओनर अर्को भएपछि चाहिँ मेरो पैसा पनि यस्तो भयो क्या, यस्तो यस्तो थियो, पैसा पनि यस्तो भयो क्या. किनकि त्यो अब ओनर पनि राम्रो, फेसिलिटी सबै राम्रो भयो. राउन्ड क्लासमा खेलिसकेपछि चाहिँ फाइनेन्सियली पनि नेक्स्ट लेभलै गयो. अनि आइएसएलको कुरा गर्दाखेरि चाहिँ मेरो फोर इयर्स आई लिग भयो. फाइभमा चाहिँ मैले लास्ट इयर चाहिँ मैले अब आइएसएलको एक्सपिरियन्स गर्नु पाउँदाखेरि चाहिँ कस्तो भयो भने सबै कुरा अब त्यो म्यानेजमेन्टहरू अनि तपाईँको त्यो इन्भाइरोमेन्ट चाहिँ मलाई चाहिँ अब मलाई अब मलाई चाहिँ के फिल भयो भने अब नेपालमा भएको कारणले गर्दा मलाई चाहिँ प्रिमियर लिगको स्टेडियममा गएको जस्तै हुन्छ नि. त्यहाँको लाइटिङहरूदेखि लिएर होइन सबै चिज सबै म्यानेजमेन्टहरू, वेल म्यानेजमेन्टहरू होइन, अब त्यहाँको तपाईँको मिडिया म्यानेजमेन्टहरू होइन, इक्विपमेन्ट्सहरू पनि वाओ टाइपको होइन, तपाईँको ग्राउन्डहरू सलिड क्या, अब त्यो म्युजिकहरू हुन्छ नि त्यो अर्कै इन्भाइरोमेन्ट क्या, गुजबम आउने खालको खेल्ने यो चाहिँ हो नि त, दिस इज लाइक फुटबल भन्ने खालको फिल भयो क्या मलाई आइएसएलमा चाहिँ. तर आई लिगमा चाहिँ त्यस्तो थिएन, तर आई लिगमा क्वालिटी त छ, अर्कै क्वालिटी छ, तर आइएसएल चाहिँ अब बिजनेसको पोइन्ट अफ भ्यूबाट पनि तपाईँको चाहिँ बिग बनाउनको लागि कस्तो रह्यो तपाईँको एक्सपिरियन्स चाहिँ, पर्सनल एक्सपिरियन्स पर्फर्मेन्सको हिसाबले? मेरो चाहिँ एभ्री इयर खेल्दाखेरि चाहिँ मेरो एउटा गोल हुन्छ क्या. फर्स्ट गोल बेस्ट गोलकिपर पाउने, गोल्डन ग्लोभ्स चाहिँ मेरो हातमा आउनु पऱ्यो. सेकेन्ड गोल भनेको च्याम्पियन हुने. म क्लबलाई बेस्ट दिन्छु, बेस्ट अफ द बेस्ट फर मेरो गोल्डन ग्लोभ्स र मेरो च्याम्पियनसिपको लागि. तर मलाई दुइटामा एउटा चाहिँ जसरी पनि मैले अचिभ गर्नुपर्नेछ भनेर म माइन्ड सेट गरिहाल्छु. लास्ट इयर पनि मेरो के थियो भने अब त्यो बिफोर लास्ट इयर त भइहाल्यो, बेस्ट च्याम्पियन, बेस्ट गोल, गोल्डन ग्लोभ्स आयो. अनि यो इयर पनि मेरो चाहिँ बेस्ट दिन्छु, म चाहिँ अब गोल्डन ग्लोभ्स चाहिँ म च्याम्पियन त हुँदिनँ भन्ने मलाई थाहा थियो, किनकि ट्रान्सफर मार्केटहरू भ्यालु क्लबको भ्यालु गर्दाखेरि अरू क्लबहरू आयो भन्दा फार बेटर. हाम्रो साइनिङ पनि अब ठिकै ठिकै थियो, पहिलाकै अलमोस्ट पहिलाकै प्लेयर थियो. अनि हामी भ्याउँदैन किनकि हाम्रो फर्स्ट इयर हो भन्ने मलाई थाहा थियो. अनि त्यस पछाडि लिग चाहिँ कस्तो भयो भने मैले छजना फरेनर साइन गर्नुपर्छ, चारजना खेल्नुपर्छ, छवटा म्याच मैले खेलेँ, त्यो पनि अन एन्ड अफ गरेर. त्यस पछाडि चाहिँ मैले खेल्नु पाइनँ क्या. छवटा म्याच खेल्दाखेरि मैले दुईवटा क्लिन सिट बनाइसकेको थिएँ क्या. गुरप्रीत सिंहहरू नम्बर वान, इन्डियाको नम्बर वान गोलकिपरहरूले बाह्रवटा म्याच खेल्दाखेरि पनि दुईवटा बनाएको थिएँ क्या. अनि म आफै कम्पेयर गरेँ क्या, इफ आई गेट होइन, मैले बाह्रवटा म्याच खेलेको भए कम्तीमा पनि मैले चार के अरे छ सात आठवटा त मैले क्लिन सिट बनाइसक्थ्यो होला भन्ने मलाई कन्फिडेन्स थियो क्या. अनि मलाई अब कोचले मलाई आएर भन्नुहुन्थ्यो, किरण आइ एम सो सरी होइन, अब फिल्ड प्लेयर मैले हालिरहेछु, अब त गोलकिपर एउटा कोठा जान्छ, त्यही भएर मैले चाहिँ अब तिनीहरूले राम्रो गरिरहेछ भनेर. म र स्पेनिस प्लेयर चाहिँ जहिले बेन्चमा पर्ने क्या, ह्यान्ड मेरा भन्थ्यो, त्यो पनि बेस्ट मिडफिल्डर आई लिगको लास्ट इयरको, हामी एउटै क्लब. अनि अब अफकोर्स नराम्रो त लाग्छ होइन, अब खेल्नु नपाउँदा, तर एउटा टिम भावना त हुनु पऱ्यो नि, पऱ्यो ओके कोच अब, तर होइन समटाइम ट्राई होइन, तैँले समटाइम मलाई पनि हाल्नुपर्छ, मैले भनिदिन्थेँ सिधै, किनकि आई एम अल्सो डिजर्भ टु बिहेभ भन्ने. तर छवटा म्याचसम्म मैले मलाई खेलायो,
मैले 18 म्याच खेल्ने चान्स पाइनँ क्या. त्यो चाहिँ मेरो लागि वर्स्ट भयो लास्ट इयर. तर एक्सपिरियन्स चाहिँ मैले गरेँ, 6 म्याच भए पनि मैले खेलेँ. मैले बेस्ट पर्फर्मेन्स मैले एफसी गोवासँग खेलेँ, इस्ट बेङ्गालसँग खेलेँ. कोच अल्सो ह्याप्पी पर्फर्मेन्स वाइज. तर कोठा सिस्टमले गर्दाखेरि चाहिँ आइएसएलमा चाहिँ अलिकति सोचे जस्तो भएन, पाएन. अनि त्यसपछि तपाईँको कन्ट्र्याक्ट अहिले चाहिँ अहिले मेबाट मैले कन्ट्र्याक्ट एन्डमा हो. अब नयाँ प्लान, फ्युचर प्लान चाहिँ तपाईँले केही सोचिराख्नु भएको छ कि अहिले त्यस्तो खालि अफकोर्स सोचिरहेको छु. अब कहाँ मुभ हुने, रिसेन्टली आई लिगको टिमबाट पनि अफर पाएको थियो लाजोङबाट, सिलोङ लाजोङबाट. तर उहाँहरूले क्लियरली भन्नुभयो कि हामीसँग बजेट यति नै छ, वी क्यान नो. अब किनकि लाजोङमा लाजोङको चाहिँ फ्यान बेस एकदम क्लब राम्रो छ. अनि अरूले पनि हाम्रो तिन सिजन कति खेल्यो नि, खेल्यो. अनि मलाई चाहिँ डाइरेक्ट भन्नुभयो, फेरि उनीहरू चाहिँ ग्याप भएर आयो क्या. आई लिग यो वर्षबाट, लास्ट इयरबाट खेल्यो, 3-4 वर्ष ग्याप भयो. अनि क्लियरली भन्नुभयो, हामी वी आई नो तिम्रो अब हामी तपाईँको ट्यालेन्ट जति हामीले पे गर्नु सकेको छैन, तर पनि हामी यतिसम्म गर्छौँ, वाट यु थिङ्क भन्ने खालको क्वेसन बिचमा यो डुरेन्ट कपभन्दा अगाडि नै आएको थियो. सो मैले चाहिँ नहुनु म सक्दिनँ यति यतिमा त, किनकि म फ्यामिलीसँगै बरु भन्दा बस्छु भनेर मैले चाहिँ अहिलेलाई चाहिँ अहिलेलाई त्यो किनकि स्टिल आई वन्ट टु वेट भन्ने खालको भयो. वेट एन्ड सी होइन, बेटर आउँछ भन्ने मलाई अब हेर्छु होइन. एटलिस्ट बरु भन्दा यत्रो टाइम मैले कति टाइम मैले फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्नु पनि पाएको छुइनँ. अनि मैले त फेरि अब 6 महिनाको बच्चा छ, फेरि बेबी वाइफलाई पनि अलिकति टाइम दिनै रेगुलरली टाइम दिनै पाउँदैन, अनि सपोर्ट हुन्छ भनेर पनि मैले त्यसलाई चाहिँ अलिकति टाइम वेट गरेर टाइम निकालेर वेट गरेर हेरिरहेको छु भनौँ. अब अलिकति अर्को तपाईँको पाटो हेर्नुपर्ने चाहिँ, एउटा त हामीले यो जर्नी हेऱ्यौँ तपाईँको प्रोफेसनल फुटबलको होइन, तपाईँले धनकुटाबाट तपाईँको हामीले जति पनि यात्रा अहिले भन्यौँ प्रोफेसनलमा, तपाईँ 3-स्टारमा बसेपछि तपाईँको एक लेभल अर्को बढ्यो, त्यसपछि मालदिप्स, त्यसपछि इन्डिया हुँदै तपाईँले चाहिँ प्रोफेसनली पनि आफूलाई स्ट्रङ बनाउनु भयो, पर्फर्मेन्स वाइज पनि, अनि आर्थिक रूपले पनि तपाईँ बलियो भन्नुभयो होइन. अब नेसनल टिमको साइडबाट हामीले हेर्ने हो भने तपाईँको ड्रिम भनेको जति बेलादेखि तपाईँ खेल्न थाल्नुभयो, हामीले हरेकपल्ट कुरा गर्दाखेरि तपाईँको सपना के भन्दा साफ च्याम्पियनसिप. र हरेकपल्ट हामी हेऱ्यौँ भने पनि अलमोस्ट सबै समयमा हामी एउटा दावेदारको रूपमा जान्छौँ, तर कहिलेकाहीँ हामी ग्रुप राउन्डबाटै फर्किन्छौँ, कहिले सेमिफाइनलबाट फर्किन्छौँ. लास्ट टाइम हामी चाहिँ 2021 त फाइनल पनि पुग्यौँ होइन, तर च्याम्पियन अझै पनि बन्न सकेका छैनौँ. त्यहाँनिर चाहिँ अलिकति सोध्यो किरणलाई जहिले पनि भने, सानो मन हुने चाहिँ खिस्रेक्क हुने चाहिँ सबै जीवनमा सबै चिज पाएँ, एउटा यो च्याम्पियनसिप बन्न भएको छैन होइन. हुन्छ, तपाईँ त सायद मलाई लाग्छ सबैभन्दा बढी साफ च्याम्पियनसिप खेल्ने प्लेयर पनि बनिसक्नु होला नेपालको कन्टेस्टमा त. मलाई थाहा छैन, सायद होला, सायद, किनभने तपाईँ 2011 कन्टिन्युस मलाई लाग्छ कुनै पनि छोड्नु भएको छैन. 11, 13, 15, 18, 21, 23 भनेपछि 6 अलमोस्ट 7 तपाईँ खेलिसक्नुभयो होला. भनेपछि अर्को कोही प्लेयरले खेलाएको छ मलाई त मेरो सम्झनामा छैन. साउथ एसियन गेममा त खेल्नुभयो हाम्रो राजु दाईले, हजुर, 7 खेल्नुभयो सायद 84 95 होला जस्तो लाग्छ मलाई, 97 हो कि क्या, हजुर 7 खेल्नु भएको छ उहाँले. भनेपछि तपाईँको साफ च्याम्पियनसिपमा त रेकर्ड हुनुलाई छ, फाइनल पनि खेल्नुभयो, सेमी फाइनल पटक पटक खेल्नुभयो, होम क्राउडमा खेल्नुभयो, एक्सपिरियन्स त हिसाबले त सबै छ नि त, सबै छ, सबै छ. अब एउटा तपाईँको आफ्नो एउटा तारा थपिन भनौँ न, पर्सनल लेभलमा तपाईँले सब बेस्ट गर्नुभयो, एएफसीको तपाईँको चाहिँ टाइटल जित्नु भएको छ, त्यो एउटा तारा थप्न चाहिँ बाँकी छ. बाँकी छ एकदम. यो मेरो ड्रिम चाहिँ होइन, अन्टिल फुटबल छोडिनेसम्म नै हुन्छ जस्तो लाग्छ, नमरिनेसम्म पनि हुन्छ जस्तो लाग्छ होइन. अब अप्सन भनेको चाहिँ त्यही हो, अन्टिल फुटबल छोडिन्जेलसम्म चाहिँ, नछोडिन्जेलसम्म चाहिँ फुलफिल गर्न सकिन्छ भन्ने. तर तपाईँ अब साउथ एसियामा या एसियन के अरे साफ च्याम्पियन बन्यो भने तपाईँले इन्डियालाई नहराइकन त सम्भव छैन, तर हाम्रो र इन्डियाको फेरि लेभल हेऱ्यो भने त कुनै बेलामा हामीले पनि हरायौँ, 2013 हामीले पनि हरायौँ होइन, तर त्यसपछिको डिफ्रेन्सेस त छ नि त. अझै पनि म भन्छु कि इन्डिया र हाम्रो लेभल चाहिँ यत्रो ग्याप छ जस्तो चाहिँ लाग्दैन, 15-20 छ जस्तो चाहिँ लाग्दैन होइन, किनकि हामी जहिले पनि 19-20 हो कि खेल्दाखेरि त 19-20 नै हुन्छौँ हामी, किनकि 2021 पनि 1-1 ड्र भयो, हामी अलमोस्ट जितिसकेको थियो. त्यही भएर इन्डियासँग खेल्दाखेरि चाहिँ सबै प्लेयरको मनबाटै आउँछ कि, सबै गेममा त्यस्तै रहेछ, सबै गेममा त्यो फिलिङ्स नै अर्को आउँछ कि जित्नै पर्छ भन्ने खालको भएर पनि तपाईँको चाहे फिल्ड प्लेयर्स चाहे अफ फिल्ड प्लेयर्स हुन्छ नि, बाहिरको फ्यान
फ्रेन्डहरू पनि अब त्यस्तै खालको फिल लिने खालको हुनुहुन्छ नि त. सो त्यही भएर म चाहिँ इन्डियालाई इन्डियासँग खेल्दाखेरि चाहिँ हाम्रो अझै पनि तपाईँको उहाँहरूको इन्भेस्टमेन्ट डेभलपमेन्ट त कहाँ पुग्नुपर्ने त्यही भन्न खोजेको तपाईँलाई. जस्तो तपाईँको के भने डिफ्रेन्सेसको हिसाबले हेर्ने हो भने उनीहरूले जसरी स्ट्रक्चर बनाएको छ फुटबलको स्ट्रक्चरमा उहाँहरू डे बाई डे इम्प्रुभ गर्दै हुनुहुन्छ होइन. आइएसएल आई लिगबाट आइएसएल पनि उहाँहरूले सुरु गर्नुभयो. दुईवटा स्ट्रक्चर उहाँहरूसँग डोमेस्टिक स्ट्रक्चर उहाँहरूसँग छँदैछ. तर हामी चाहिँ हामीसँग भएको चिज पनि हामीले गुमाउँदै गुमाउँदै गइरहेछ. त्यसले डिफ्रेन्स त फेरि देखाइहाल्छ तर त्यो देखाउँछ. तर तर गेम खेल्दाखेरि चाहिँ फेरि त्यो छैन कि हामीसँग चाहिँ. अब अरूसँग खेल्दाखेरि त हाबी हुन्छ हाबी हुन्छ. तर हामीसँग खेल्दाखेरि चाहिँ इन्डिया पनि हामीसँग अलिकति सजग चाहिँ हुन्छ. त्यो चाहिँ छ. तपाईँले अरू गेममा पनि हेर्नुभयो भने हामी क्रिकेट खेल्यौँ लास्ट टाइम एसिया कप खेल्यौँ सिनियर टिमसँग. लास्ट टाइम महिलाहरूको यहाँ साफ च्याम्पियनसिप हुँदा हामीले जित्यौँ नै होइन. एज ग्रुपमा क्रिकेटमा हामीले जितेका छौँ. यसपल्ट भलिबलमा पनि तपाईँले सुन्न पाउनु भयो पार्नु भएन नेपालले इन्डियालाई जित्यो होइन. त्यो फेरि इन्डियालाई जित्नु भनेको चाहिँ स्पोर्ट्समा अर्कै लेभलमा हुँदै होइन त. भनेपछि अब किरण चेम्जोङको चाहिँ हामीले एउटा लाइफको भनौँ न करियरको एउटा डेस्टिनेसन भनेर चाहिँ अब नेसनल टिमको लागि चाहिँ साफ च्याम्पियनसिप साफ च्याम्पियनसिप भयो भने एसियन कपको फाइनल राउन्ड खेल्नु पाए त त्यो पनि पोसिबिलिटी त छ एउटा गोल्ड बनायो भने. तर अब लेट्स सी. तर अफकोर्स साफ च्याम्पियनसिप त त्यो त्यो भनेको चाहिँ आफ्नो समयको एउटा बेस्ट बेस्ट मेरो सम्पूर्ण फ्यानकै हो. फाइनल पुग्नु पनि त तपाईँहरूको लागि सानो उपलब्धि त थिएन नि. थिएन थिएन त्यो त. अब त्यो एचिभमेन्ट अनि त्यो फाइनल कहिले पनि बिर्सिँदैन. त्यो अवसर त हामीसँग 2011 पनि आएको थियो. 2013 पनि आएको थियो हामी होम ग्राउन्डमा होइन. त्यस्तो अवसरहरू त फेरि फेरि आउनलाई त वर्षौँ कुट्नुपर्छ. वर्षौँ गोल्डन जेनेरेसन 2013-11 दाईहरूसँग खेल्दा त्यो टिम डिजर्भ टु विन. तर हामी इन्डियालाई त्यति बेला जिता थियौँ 2-1 होइन. अनफर्चुनेटली अब जित्नु सकेन. अझै पनि हाम्रो तर्फबाट कोसिस बाँकी मतलब अझै प्रयास गर्न बाँकी छ भन्ने बुझ्नु जारी छ जारी छ. अब अलिकति मैले तपाईँसँग सोध्न खोजेको जस्तो अरू स्पोर्ट्सको चाहिँ तपाईँ कतिको फलो गर्नुहुन्छ. जस्तो क्रिकेटको भन्न खोजेको भलिबलको या अरू स्पोर्ट्स तपाईँले कतिको फलो गर्नुहुन्छ. एकदम फलो गर्छु. हेर्नुहुन्छ. हेर्छु. आई बिन टच विथ सन्दीप. लास्ट टाइम भेट पनि भएको थियो. तपाईँको फोटो पनि आएको थियो. कुरा गर्यो. म्याचै हेर्न चाहिँ जस्तो क्रिकेट म्याच हेर्न जानु चाहिँ मन छ. जानु मन छ. अब यो प्रिमियर हुनाले म स्योर म नेपाल प्रिमियर लिग सन्दीप अब हाम्रो रोहितको ऐरी दिपेन्द्र ऐरी सबैको म गेम हेर्न जानुहुन्छ. म नेपालमा भयो भने टाइम पाएँ भने म स्योर हेर्न आउँछु. हो अहिलेसम्म हेर्नु चाहिँ भएको छैन. हाम्रो कुरा पनि भएको थियो के अरे रोहित भाइहरू हामीसँग कुरा भएको थियो. रोहित पौडेल भाइ म पनि क्रिकेट खेल्छु नि अलिअलि त अनि ट्रे प्र्याक्टिस हुन्छ हो भने हुन्छ प्र्याक्टिसमा बोल है मलाई म तिमीलाई बोल्ड गर्छु है भनेर हुन्छ हुन्छ दाइ. अनि म फुटबल खेल्नु म पनि बोलाउँछु तिमीलाई दाइ. तपाईँहरूसँग त सकिँदैन कहाँ 11-11 खेल्ने भनेको त भाइ हामी मिलेर मिक्स भएर खेल्ने भनेर जुस्काएको थिएँ लास्ट टाइम भेट भयो अहिले. अनि अब पारस दाईसँग त कुरा भएको छ अहिलेसम्म. हाम्रो कति दाईलाई इन्भाइट गरेको उहाँ अलिक भ्याउनु भएन. बाबुको वेडिङमा सन्दीपहरू सबैलाई बोलाएको थिएँ. सबै क्यानाडा गएर भ्याएन. फलो गरिरहेको हुन्छु. भलिबल अस्ति सबै फलो गरेँ हेरेँ मैले. म यहाँ आउनु नपाए पनि युट्युबमा पुरा फाइनल हामीले देखाइदिउँ नि तपाईँहरूको त्यही हेरेर मैले 5 सेट जाँदाखेरि मलाई चाहिँ फिल भइसकेको थियो कि गयो टिम अब गयो भन्दा. 5 नजाने नगएको भए हामी नेपालले जित्थ्यो. 5 जाने बित्तिकै मेरो पर्सनल एनालाइसिस चाहिँ वी आर डन टाइपको भयो. किनकि त्यो कन्फिडेन्स लेभल अनि प्रेसर देखिसकेको थिएँ कि. अनि त्यो ट्याङ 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 पोइन्ट 3-4 लिड गरेँ. त्यस पछाडि त मैले भने सक्यो हामी. तपाईँ अनि जस्तो फुटबल क्रिकेटरहरू त रङ्गशालामा आएर फुटबल हेरेको तपाईँलाई थाहा छ नि. थाहा छ. सम्झना छ नि होइन. अनि तपाईँलाई चाहिँ त्यो जस्तो म्याच हुँदाखेरि त्यहीँ गएर अस्ति भलिबल हुँदाखेरि हेरौँ भन्ने त्यस्तो आएन. आयो आयो मलाई होइन. तर के सोचेँ भने मैले कसरी जाने कोही पनि छैन होइन. कहाँ गएर म कता बस्ने मलाई त्यो एक्लै भयो क्या. एउटा म साथीले चाहिँ ल जाउँ भनेको भए सायद म जान्थेँ होला कसैले होइन. तर म चाहिँ कस्तो भयो भने अब जाने त जाने कहाँ जाने त्यहाँ गएर कहाँ जाने आइडिया छैन कहाँ गएर बस्ने म भन्ने भयो क्या. मलाई आएर हेरेको तपाईँले थाहा पाउनु. मैले न्युजहरू देखेँ. त्यही त त्यस्तो. तर एउटा यस्तो त हुँदो रहेछ नि एउटा खेलको प्लेयरले नाम चलेको प्लेयरले गएर अर्को खेलमा गएर हेर्दाखेरि एउटा प्लेयरहरूलाई पनि मोटिभेसन चाहिँ होइन. जस्तो तपाईँलाई क्रिकेटरहरू आउँदाखेरि पनि त हुन्थ्यो होला नि. अफकोर्स एक अर्कालाई सपोर्ट गर्ने चाहिँ हुनु पर्यो होइन. सोमपाल हामी सबै टचमा छौँ. कुरा हुन्छ कुरा हुन्छ.
तर अलिकति किरणमाथि लाग्ने हुन्छ नि, त्यति सोसियल चाहिँ होइन है, अलिकति रिजर्भ चाहिँ हो भन्ने चाहिँ छ नि त मलाई भन्छ। तर मलाई मलाई हो छु, मलाई त्यति म सोसलाइज गर्नु मन लाग्दैन। मैले भने नि हजुरलाई, म चाहिँ म टु बी फ्रेङ्क, म चाहिँ आई डोन्ट वन्ट टु लाइक इन्भल्भ इन एनी कन्ट्रोभर्सी होइन। म कसैलाई नराम्रो भन्नु पनि मन लाग्दैन। मलाई अब मैले देख्छु, मैले कति कुराहरू देख्छु, मैले चाहिँ कसरी लिन्छु भने उसले गरेछ, हो रहेछ, अब उसले गल्ती गरेछ भने लिन्छु म। तर यस्तो पनि हो नि त किरण, फेरि केही पनि नबोल्नु र सत्यको पक्षमा त आफ्नो तर्क त काहीँ न काहीँ त राख्नु पऱ्यो नि त, फेरि लागेको कुरा सही या गलत त भन्नु पऱ्यो नि त भन्ने पनि त तर्क हुनसक्छ। हुन्छ, हो त्यो त हो होइन, तर म चाहिँ कस्तो खालको छु भने विवादमा पऱ्यो भने बेकार, किन बेकार, यो टाइम वेस्ट जस्तो हो। म चाहिँ किन किन अब म पर्सनली भेट्यो भने ब्रो भन्दा भन्छु होइन, तर म नचाहिँदै सोसियल मिडियामा म त्यस्तो खालको छुइनँ क्या। किन भन्दाखेरि चाहिँ ब्रो भन्दा त्यो टाइमहरू चाहिँ म एटलिस्ट मेरो गोल मेरो फ्यामिलीलाई दियो भने एटलिस्ट त्यो रिफन्ड पाउँछु भन्ने मलाई फिल लाग्छ क्या। म चाहिँ वेस्ट गर्दिनँ यो टाइम, किनकि लाइफमा यो टाइम भनेको त होइन एउटा एकचोटि पाउने चिजहरू हो नि त। मैले फेरि फेरि म त्यो चिज ल्याउँछु भन्ने खालको हुँदैन। अनि म चाहिँ हेर्छु कति कुराहरू सोसियल मिडियामा होइन, कहिले काहीँ देख्छु, अनि म चाहिँ त्यसको रियाक्ट गरिहाल्नु मन लाग्दैन कि। म लिन्छु, यस्तो रहेछ होइन, म फ्यामिलीहरूसँग कुरा गर्छु। अब मैले त्यो फेरि सोसियल मिडिया मैले एउटा भनिदिउँला, मलाई रियालिटी फेरि थाहा पनि हुँदैन। तर एटलिस्ट तपाईँसँग मैले यसरी कुरा गरेँ भने त टु वे कुरा पनि आउँछ, कुरा सबै धेरै कुरा बुझ्छु नि त। अन्त तपाईँलाई रङलाई मैले यो चाहिँ रङ है भन्नु मिल्यो नि त। तर सोसियल मिडिया थ्रु अनावश्यक मैले केही नबुझिकन फ्याटै बोलिदियो भने भोलि कन्ट्रोभर्सी हुन्छ, त जान्ने उहाँ जान्ने फेरि होइन, यस्तो हुन्छ नि। अनि मलाई चाहिँ यो वेस्टिङ टाइम नै हो क्या। एटलिस्ट बरु त्यो टाइम म ट्रेनिङ गर्छु होइन, त्यो 10 मिनट 15 मिनट होइन, एकै मिनट मैले टाइम ट्रेनिङमा दिएँ भने त म आफै स्ट्रङ हुन्छु, मेरो लागि बेनिफिट हो नि त होइन। म चाहिँ त्यस्तो खालको त्यस्तो सोच्छु क्या। अब तपाईँको जस्तो तपाईँको करियरमा भनौँ न, नेसनल टिमबाट तपाईँले चाहिँ सोलिडारी कप जित्नु भयो हजुर, अर्को चाहिँ बङ्गबन्धुलाई पनि हामी त्यही स्तरमा हेर्ने गरेका छौँ नि, धेरै क्याप पछि त हामीले टाइटल जितेको, अरू चाहिँ अब हामीले इन्भिटेसन म्याचहरू गरेका छौँ त्यो जित्दै गरेका छौँ। जो तपाईँको आफ्नो एएफसीको एउटा टाइटल छ, बङ्गबन्धु जित्नु भएको छ त्यो टाइटल, म खेलिनँ नि त भन्नु ए खेल्नु भयो भने तपाईँ त्यो टिममा हुनुहुन्थेन, विकेस त्यो टुरमै हुनुहुन्थ्यो नि तपाईँ, थिइनँ थिएँ कहाँ त्यति बेला, मालदिभ्स मालदिभ्स कहाँ थिएँ ए। मैले त तर मेरो त दिमागमा के छ भने अहिलेसम्म अर्को रिप्लेस भएको छैन कि भन्ने दिमागमा होइन, त्यति ठ्याक्कै हामी सोलाइटी खेलेर खेल्नु पाएको थिएन विकेस भाइले, अनि यसरी गएर म गएको थिएँ ए। भनेपछि त तपाईँ एएफसीको सोलिडारिटी कपमा चाहिँ तपाईँको भनेपछि एउटा टाइटल त तपाईँसँग छ नि र फ्रेन्डलीहरूको त भइहाल्यो, तर अब भनेको चाहिँ साफ च्याम्पियनसिप भएपछि सायद त्यसपछि तपाईँ अनि अब चाहिँ मलाई सायद त्यस्तै हुन्छ होला, सायद साफ च्याम्पियनसिप जितेको दिन चाहिँ सायद रिटायरमेन्टको अनाउन्स पनि हुनसक्छ, त्यस्तो अहिले प्लान चाहिँ केही पनि छैन छैन। अब फुटबलमै आउने दिनहरूमा चाहिँ रहने तपाईँको प्लेइङ करियर हुँदाखेरि त भइ नै हाल्यो, त्यसपछि चाहिँ के हुन्छ होला, म फुटबलमा मेरो इन्भल्भमेन्ट कसरी हुन्छ होला भन्ने केही केही प्लान छ तपाईँसँग? अब तपाईँको नेचरले अब कोचिङतिर जानु होला जस्तो त मैले चाहिँ ठाने छैन अहिलेसम्म, त्यो नेचर हुन्छ नि त एउटा मान्छेको। कोचिङ त म डेफिनेटली हुँदैन नै, कोचिङ किनभने सिकाउने भन्ने चिज फरक चिज हो नि, तपाईँ सिक्नु र तपाईँले सिकाउनु भनेको चिज त दुइटा फरक चिज हो। मलाई कोचिङमा त मेरो इच्छा छैन, किनकि म अलरेडी टायर्ड हुन्छ नि, अनि अब अपर्च्युनिटीहरू पाएँ भने आई जस्ट वन्ट टु बी लाइक समथिङ, अब एउटा एज अ सपोर्टिभ होइन, फुटबललाई चाहिँ माया त अफकोर्स छँदैछ, यत्रो देशको लागि नेपालमै गरिरहेछु, अब बाहिर नभइकन अब माया लाग्छ होइन, अब के होस् केही चेन्जेसहरू होस् भन्ने अभियसली लाग्छ। अनि लेट्स सी अब फर्दर अब अगाडि कहाँ पुगिन्छ, अहिले मैले यो बन्छु भनेर पनि सकिँदैन, सो हेर्दै जाउँ। तर म सकेसम्म म फुटबलमै कोच चाहिँ म हुँदिनँ होइन, तपाईँले भनेको तर के गर्नु सक्छु, के अपर्च्युनिटी पाउँछु, अब डेफिनेटली विल बी देयर टु हेल्प होइन ग्रोथ नेपालीज फुटबल एकाडेमी नै, जस्तो किरण आफ्नो नाममै एकाडेमी सुरु गर्ने, जति पनि अरू प्लेयरहरूले पनि जस्तो अनिलले नै सुरु गरिसकेको छ, अरू जस्तो हरि खड्काले पनि काहीँ न काहीँ प्रयास आफ्नो ठाउँबाट गर्नुभएको थियो होइन, हजुर एकाडेमीको बारेमा प्लान गर्नुभएको छ कि त्यो चाहिँ कुनै बेलामा हुनसक्छ कि भनेर? हुनु पनि सक्छ, त्यो पनि एज अ एउटा बिजनेसकै पोइन्ट अफ भ्यूबाट पनि त हुनसक्छ नि होइन, त किनभने तपाईँहरूको नाम एकाडेमीसँग जोडिनु, अब फेरि दुनियाँमा त्यो प्र्याक्टिस पनि छ नि त होइन, नाम चलेको प्लेयरहरूले एकाडेमी नै खोले, एकाडेमी खेल्ने भने त तपाईँ आफै गएर सिकाउनुपर्छ भन्ने त भएन होइन, तर तपाईँको नामले जस्तो क्रिकेटमा पारस खड्काहरूले नै सुरु गर्नुभयो एकाडेमी होइन, त्यो सम्भावना चाहिँ छ त्यसो भनेपछि छ, त्यस्तो पनि छ।
अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन, धेरै टाइम पनि धेरै भइसक्यो, मैले टाइम पनि धेरै लिइसकेँ होइन, हजुर. अब कुरा गर्न चाहिँ के भने कुरा त सकिँदैन सकिँदैन होइन, धेरै लामो हुन्छ नि त. हजुर, हामी चाहिँ ब्याङ्कक बस्यौँ केही समय, हजुर. तपाईँ र म एउटै टुरमा गएर 2008 तपाईँले चाहिँ त्यहाँ हामी म्याच खेलेको के अरे चाहिँ त्यहाँको इलेभेन ब्याङ्कक इलेभेन सायद अर्को एउटा राउन्ड के ग्लास ब्याङ्कक ग्लास भन्नेसँग 2-2 जहाँ चाहिँ प्रदीप इन्जोर्ड भएको है दुःख, त्यसपछि सायद उसको करियरमा चाहिँ त्यसपछि फर्किन उसलाई गाह्रो गाह्रो भयो, किनकि त्यतिखेर चाहिँ रिहाब सेन्टरहरू यस्तोहरू केही थिएन, फिजियोहरू अलिकति भर्खर भर्खर आएको थियो, गाह्रै थियो गाह्रो थियो नि. त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ अनि किरणले पनि धेरै उतार चढाव चाहिँ देख्यो, सबै कुरा त सम्झना पनि हुन्छ होला होइन, मिक्सअप पनि हुन्छ होला, कहाँको कुन टुर भन्ने धेरै उताप चढाव भन्छ नि. बिङ अ एथलिट अ नर्मल बिङ नर्मल ह्युमन बिङ दाई धेरै कुराहरू लाइफमा टिल डाई म नभइन्जेलसम्म यस्तो चिजहरू फेस गर्नुपर्छ पर्छ क्या. तपाईँलाई 100 म्याचमा हजुर 100 मात्रैको सबैको याद हुन्छ त, कहाँ हुनु हुन्न नि होइन. तपाईँको एकदम बेस्ट आफूलाई लागेको बेस्ट म्याच चाहिँ कुन हो त, बेस्ट आफ्नो पर्फर्मेन्स या नेपालले गरेको राम्रो गरेको तपाईँलाई लाग्ने चाहिँ एज अ टिम टिम मलाई सम्झनु पऱ्यो भने तपाईँलाई साफहरूमा खेलेकै होला, वान अफ द बेस्ट त इन्डियालाई जितेकै म्याच हुनसक्छ 2013 जस्तै राइबल अनि 2013 टिम त पनि त्यो मेमोरेबल थियो स्ट्रङ. अनि हामी तपाईँको चाहिँ एउटा ठाउँमा कि हामी जस्तो अस्ति 2018 पनि हामी एकदम सम्भावना हाम्रो सबैभन्दा राम्रो फेभरेट हामीलाई भनेको थियो होइन, तर मालदिपसँग गएर हामी 3-0 हारेर उही च्याम्पियन भयो लास्टमा होइन, तर त्यो बेलाको नि टिम एकदमै राम्रो एकदमै राम्रो, त्यो पनि ग्रेट चान्स थियो नि इन्डिया हामी विन हुने साफ च्याम्पियनसिप. तपाईँ आफू अहिले नेसनल टिममा चाहिँ आफ्नो कुराहरू सेयर गर्नु पऱ्यो भने या टिमको बारेमा सेयर गर्नु पऱ्यो भने कोसँग सेयर गर्न इजी मान्नुहुन्छ? प्रायः सबैसँग कुरा गरिरहेको छु. म चाहिँ अब कस्तो खालको छु भने नयाँ प्लेयरहरू आयो भने पनि कति त डराउँछ आउँदैन, तर म चाहिँ के भन्छु नि भाइलाई आऊ भनेर म बस्छु, जहाँ पनि बस्छु कि टेबलमा पनि, अब डिनर लन्च गर्दाखेरि पनि सिनियर प्लेयरहरू राखेर बस्ने खालको होइन. म अब लकेनहरू भयो यो मनिषलाई आयुषलाई बोलाउँछु, किन बस कुरा गर भन्छु, अब इन्टरेक्ट गर्नुपर्छ होइन, किन डराउने म को होइन भन्ने भन्छु. नयाँ प्लेयरहरू आएको छ भने भाइ अब म त चिन्दिनँ कति, म बाहिर बाहिर खेलेको भएर टिममा आउँदाखेरि तिमी कुन टिमबाट खेल्छौ कहाँ भनेर सोधिहाल्छु सुरुमै आउनु बित्तिकै. तपाईँलाई नै सजेस्ट गर्ने साथी चाहिँ टिममा भएको अहिले तपाईँभन्दा समकालीनमा त अब कोही छैन अहिले टिममा, सजेसनहरू त अब अनन्तले पनि गर्छ मलाई, अफकोर्स रोहितले पनि गर्छ, सिनियर प्लेयरहरूले अब के गर्दा ठिक होला कुरा गर्ने त अब अन्जन भइहाल्यो होइन. अब मनिषहरू त अब त्यसरी अब बोल्दैन, तर अलिक एक्सपिरियन्स वाइजहरू चाहिँ अब के गर्दा ठिक हुन्छ कसो गर्दा हार्दै अब गेम भइरहेको बेला पनि यस्तो भइरहेछ भन्ने त गेमभित्र पनि सल्लाह त भइरहेको छ. जस्तो तपाईँ इन्डिया खेल्दा होस् मालदिप्स खेल्दाखेरि होस् तपाईँले चाहिँ फरेनरहरू पनि थुप्रैसँग खेल्नुभयो, त्यो एक्सपिरियन्स पनि देख्नुभयो होइन, कम्पिटिसन टप लेभलको कम्पिटिसन पनि हेर्नुभयो. हामीसँग ट्यालेन्टको हिसाबले चाहिँ हामीसँग कतिको ट्यालेन्टेड प्लेयरहरू अरूसँग कम्पेयर गर्दाखेरि ट्यालेन्ट त प्लेयर हामीसँग भएको छ पनि, तर मैले भने नि कसरी चाहिँ त्यो ट्यालेन्टलाई चाहिँ आफूले लिने भन्ने चाहिँ अलिकति अझै पनि हाम्रो नलेज चाहिँ प्लेयरसँग इन्डिभिजुअल चाहिँ कमै छ, किनकि अब मैले भने नि त्यो ट्यालेन्टलाई ट्यालेन्ट मात्रै भएर पनि हुँदैन नि त, भने त्यो ट्यालेन्टलाई अझै बेस्ट बनाउनु बेस्ट अफ बेस्ट बनाउनुको लागि त आफूले मेहनत गर्नु पऱ्यो नि त होइन. आफूले कसरी यो ट्यालेन्टलाई चाहिँ मैले कन्सिस्टेन्सी दिने र मेरो नेसनल टिमलाई कसरी चाहिँ कन्ट्रिब्युट गर्नु सक्छु भन्ने खालको फिल हुनु पऱ्यो क्या. तपाईँले इन्डिभिजुअल त्यसरी सोच्नुभयो भने नि नेसनल टिमै स्ट्रङ हुन्छ क्या. जस्तै मैले सोच्नु र तपाईँले सोच्नुमा त अलिकति त फरक त होला होइन. जस्तै अब मैले म त नेसनल टिममा खेल्नुको लागि मेरो प्राउडनेस हो होइन, म त अब बेस्ट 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 सबैले दिला बेस्ट, तर मनबाट एकछिन बेस्ट दिएको र मिहिनेत गरेर आएको बेस्ट अर्कै हुन्छ क्या होइन. त्यही भएर म चाहिँ अब किनभने प्र्याक्टिस मेक यु पर्फेक्ट भन्छ नि, प्र्याक्टिस हो क्या. अब 7 भयो तपाईँले देशको लिग नखेल्नु भएको होइन, अस्ति एनएसएल बिचमा खेल्नुभयो फर्स्ट सिजन, अब फेरि किरणले आएर लिग खेलेको हामीले हेर्न पाउने कि नपाउने? पाउने मलाई एकदम मन छ खेल्नु, फेरि पनि एकदम डोमेस्टिक लिगहरू मलाई एकदम खेल्नु मन छ, किनकि कति अब म अघि कुरा जोड्छु बाहिर गइरहेको बेलामा मलाई नेपालमा आएर मैले चाहिँ
किरण दाईले चाहिँ स्टिल खेल्दै चाहिँ नेपालमा इज डुइङ गुड भन्ने खालको इन्सपिरेसन गर्नु मन छ अपकमिङ नयाँ फुटबलर भाइहरूलाई होइन. त्यही भएर पनि अब हे अपकमिङ डेजहरूमा अभियसली डोमेस्टिक लिगहरू मलाई खेल्छु भन्ने मलाई विश्वास छ. अब हेरौँ अब एनएसएल त झन् अब लास्ट इयरको कस्तो वाव भएको थियो, ग्रान्ड भएको थियो. अब आई विस यो चाहिँ कन्टिन्यू होस् किनकि नेपाली फुटबललाई एउटा चेन्जेसहरू ल्याउनु सक्छ किनकि फरेनरहरूदेखि लिएर पनि क्वालिटी पनि आएको थियो लास्ट इयर अनि क्राउड पनि वाव त्यस्तो थियो होइन. सो यो लिगहरू चाहिँ कन्टिन्यू एनएसएल भयो भने चाहिँ जोस फेरि देख्न पाइन्छ. हामी एकदम अन्तिममा छौँ हजुर. तपाईँलाई मैले फलो गरी टाइम मिलाउनलाई म्यानेज गर्नलाई कहिले के नमिल्ने कहिले के नमिल्नु भएको थियो, समय मिल्यो. अब मैले अब तपाईँ साफ च्याम्पियन पनि बनेर फेरि कुरा गर्न पायो भने अझ मजा त्यसको डबल हुन्छ होला. धेरै कुरा मैले पनि तपाईँसँग सेयर गर्न यसरी गफ गर्न पाइएको थिएन नि त, यसरी लामो कुराकानी अब कुराकानी त हुन्थ्यो तर यो लेभलमा गर्न पाइएको थिएन. इन्टरभ्यूहरू गर्दाखेरि पनि अरू अरू कुरामा त्यो इभेन्टको फोकस भएर कुरा गरिन्थ्यो, अहिले चाहिँ आरामले कुरा गर्न पाइयो. तपाईँलाई अझै पनि केही कुरा, यो एउटा कुरा चाहिँ म भन्नु थियो त्यहाँ चाहिँ छुट्यो भन्ने लाग्यो भने प्लिज. छैन दाइ, सबैलाई अब सम्पूर्ण हाम्रो खेलकुद .com फ्यामिलीलाई धन्यवाद. मैले अस्ति तपाईँलाई निम्ता गरेको थिएँ तपाईँ आउनु भएन, त्यसमा त मलाई भन्न भएको थिएँ. म फ्यामिलीसँग घर गएको थिएँ, बिजी भए त्यही भएर मैले बोलाउन त तपाईँलाई बोलाएको थिएँ. थ्याङ्क यू सो मच दाईलाई पनि फर द इन्भिटेसन अनि अफकोर्स थ्याङ्क यू सो मच हाम्रो खेलकुद फ्यामिलीलाई. अझ योभन्दा यो कति भयो पासिङ वान यो चाहिँ 1 लाख पुगेपछि आयो होइन, अहिले चाहिँ हामी 3 लाख क्रस गरिसक्यो. 3 लाख अब अझै मिलियन 1 मिलियन चाँडै होस् होइन सब्सक्राइबर. अनि तपाईँहरू एकदम राम्रो गरिराख्नु भएको छ नेपाली फुटबल जुनै पनि स्पोर्ट्सको लागि होइन. सो थ्याङ्क यू सो मच. अनि अफकोर्स सबै स्पोर्ट्स लभरहरूलाई हाम्रो नेपाली सबै स्पोर्ट्सलाई माया गरिदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस् अलवेज. तपाईँले गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ. हामी सबै मिलेर हामी एक अर्कालाई गाली नगरिकन अब हामी सबै एउटा वी आर लाइक अल नेप्लिज होइन, युनाइट भएर जानुपर्छ. बरुभन्दा अरूको देशले गाली गरोस् न होइन, हामी किन गाली गर्नु होइन, अल नेप्लिज. हामी एउटै स्पोर्ट्स, हामी एउटाले अर्कालाई गाली गर्यो भने नेपालले नै गाली गरेको हो. सो हामी सबै एउटै फ्यामिली जस्तो हो. सो हामी एकअर्कालाई गाली नगरिकन सबै मिलेर हामी स्पोर्ट्समा जुनै पनि स्पोर्ट्सलाई लगेर जाउँ, अघि बढौँ, हाम्रो कन्ट्रीलाई कन्ट्रिब्युट गरौँ अनि धेरैभन्दा धेरै मेडलहरू हाम्रो देशलाई अचिभ गरौँ अनि देशको नाम राइज गरौँ. त्यही हो तपाईँ धेरै धेरै धन्यवाद. तपाईँ युवा पुस्तालाई एकदम इन्सपिरेसन गर्ने आफ्नो पर्फर्मेन्सले आफ्नो बाणीहरूले पनि यसै गरी युवा पुस्तालाई चाहिँ प्रेरित गरिराख्नुहोस्, व्यक्तिगत सफलता सँगसँगै टिमको लागि पनि सफलता प्राप्त गर्नुहोस्. हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ. थ्याङ्क यू सो मच. हस् आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो किरण सेन्जोङ, जो राष्ट्रिय टिमको गोलकिपर र कप्तान पनि हुनुहुन्थ्यो र व्यावसायिक जीवनको उहाँको व्यावसायिक कुराहरू पनि तपाईँले सुन्नुभयो, यात्रा धेरै कुराहरू सुन्नुभयो र मलाई लाग्छ युवा पुस्ताले उहाँबाट प्रेरणा लिनुपर्ने थुप्रै कुराहरू छन्। म प्रकाश तिमल सिन्हा, अर्को हप्ता फेरि हामी अर्को अतिथिसँग उपस्थित हुने नै छौँ. हाम्रो यो कार्यक्रम हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युबमा आउँछ र त्यसको केही दिनपछि फेसबुकमा पनि आउने गरेको छ. तपाईँलाई यो कमेन्ट पनि गर्न सक्नुहुन्छ कि हाम्रो अर्को अतिथि को हुन सक्नुहुन्छ, अर्को अतिथि को लिएर आउनु भन्ने तपाईँ सजेस्ट गर्नुहुन्छ त्यो पनि भन्न सक्नुहुन्छ. र यो स्टुडियोको लागि म फोटोग्राफरलाई धन्यवाद दिँदै आजको लागि बिदा चाहन्छु. नमस्कार.